ल सबै साथीहरूलाई नमस्कार। म नन्दप्रसाद भट्टराई तपाईहरुलाई परिचय गराइरहनु परेन। तपाईहरुसँग धेरै समय छलफल पनि गरिरहेको छु। निरन्तर रूपमा हामी छलफल गरिरहेका छौं। म लेखक तथा प्रशिक्षकको रूपमा तपाईहरुलाई परिचय गराइसकेको छु। आज म सुरु गर्छु। त साथीहरुले गुड मर्निङ भनिसक्नु भएको छ, सबैले चाहिँ च्याट गरिसक्नु भएको छ। त्यो पनि मैले हेरिरहेको छु। अब म स्क्रिन शेयर तर्फ लाग्ने है त। सिधै स्क्रिन शेयर तर्फ लाग्छु। तपाईहरुका केही क्वेशनहरु छन् भने तपाईहरु राख्दै पनि जानुहुन्छ है। हिजो हामी उपग्रहसम्म पुगेका थियौं। उपग्रहपछि आज हामी सुरुवात गर्छौं भन्ने मैले हिजो कुराकानी गरेको थिएँ हिजो तपाईहरुलाई। आज हामी उपग्रहबाटै सुरुवात गर्छौं है त। उपग्रह भन्नाले हिजो ग्रह र उपग्रहको मैले परिभाषा पनि गरिसकेको छु, परिभाषा दिइसकेको छु। उपग्रह भन्नाले सूर्य र ग्रहहरूलाई सम्बन्धित ग्रहलाई चाहिँ परिक्रमा गर्ने साना चाहिँ आकाशीय पिण्डहरूलाई हामी उपग्रह भन्छौं है। उपग्रह भन्छौं। उपग्रह भन्नाले ग्रहहरूलाई परिक्रमा गर्ने पिण्डहरूको बारेमा कुरो बुझ्नुपर्छ है। उपग्रह भन्नाले ग्रहहरूलाई परिक्रमा गर्ने पिण्डहरू जसको आफ्नै प्रकाश हुँदैन। ग्रहको पनि आफ्नै प्रकाश छैन, उपग्रहको पनि आफ्नै प्रकाश छैन। यिनीहरू चाहिँ सूर्यको प्रकाशका कारणबाट यिनीहरू चम्किने गर्दछन् है। उपग्रहलाई विभाजन गर्न सक्छौं हामी दुई भागमा। एउटा प्राकृतिक नेचुरल र आर्टिफिशियल सेटेलाइटको बारेमा हामी कुराकानी गर्न सक्छौं। प्राकृतिक उपग्रह र कृत्रिम उपग्रह गरेर हामी दुई भागमा उपग्रहहरूलाई विभाजन गर्छौं है। उपग्रह नभएका ग्रहहरू दुईवटा रहेका छन्, याद गर्नुपर्ने कुरा। उपग्रह नभएका ग्रहहरू नेचुरल भनौं न, प्राकृतिक उपग्रह नभएका दुईवटा ग्रहहरू एउटा बुध हो, एउटा शुक्र हो। मैले हिजो बुध र शुक्रको बारेमा विशेषता बताउने बेलामा तपाईलाई मैले भनेको थिएँ बुध र शुक्र ग्रहका कुनै पनि उपग्रहहरू छैनन् हैन। अब कृत्रिम उपग्रहको कुराकानी गरौँ। पहिलो मानव निर्मित भनेको कृत्रिम उपग्रह चाहिँ कुन हो भनेर सोध्न सक्छ। पहिलो मानव निर्मित उपग्रह हो स्पुतनिक फर्स्ट। यो रसियाले बनाएको, रुसले बनाएको स्पुतनिक फर्स्ट चाहिँ पहिलो मानव निर्मित उपग्रह हो है। स्पुतनिक फर्स्ट कहिले अन्तरिक्षमा पठाइयो भनेर चाहिँ अर्को क्वेशन सोध्न सक्छ। यो 1957 एकदमै सम्झन पर्ने अक्टोबर 4 है। 1957 अक्टोबर 4 सम्झिनु होला है मजाले। त्यसैगरी स्पुतनिक 2, स्पुतनिक 2 मा चाहिँ कुन जनावर पठाइएको थियो अन्तरिक्षमा? स्पुतनिक 2 मार्फत अन्तरिक्षमा पठाइएको जनावरको नाम के हो? कुन जनावर हो भनेर चाहिँ सोध्न सक्छ है। लाइका, लाइका सम्झना पर्यो, यो कुकुरको नाम हो। कुन जनावर रहेछ भन्दा कुकुर रहेछ र कुकुरको नाम के रहेछ त? लाइका रहेछ। पहिलो मानव युक्त अहिले मानव नभएको यानको कुराकानी गर्यौं। अब मानव चाहिँ भएको अन्तरिक्ष यान चाहिँ कुन हो भनेर सोध्यो भने भास्टोक फर्स्ट सन् 1961 मा, सन् 1961 मा बनाइएको अन्तरिक्ष यान, पठाइएको अन्तरिक्ष यान भास्टोक फर्स्ट है। प्रथम अन्तरिक्ष यात्री को हुन् सोध्न सक्छ। प्रथम अन्तरिक्ष यात्री हुन् युरी गागरिन, रसियाको है। रुसको को कहाँको भने सोध्न सक्छ। प्रथम महिला अन्तरिक्ष यात्री चाहिँ को होला त फेरि? इन भेलेन्टिना टेरेस्कोभा। नाम सजिलै छ है, अब नेपाली नाम होइन, त्यही भएर यसलाई सजिलै मानौँ। भेलेन्टिना टेरेस्कोभा कहाँको भन्दा रसियाको। प्रथम अन्तरिक्ष यात्री पनि युरी गागरिन रसियाकै हुन्। भेलेन्टिना टेरेस्कोभा पनि काकी रहेछन् त, रुसकै रहेछन् है। हालसम्म सबैभन्दा धेरै खोज अनुसन्धान गरिएको उपग्रह कुन हो त? हालसम्म सबैभन्दा धेरै खोज अनुसन्धान गरिएको उपग्रह हो चन्द्रमा है। मानिसले निर्माण गरेका उपग्रहलाई हामी कृत्रिम उपग्रह भन्छौं। अहिले कुराकानी गरिसक्यौं हैन। जस्तो हामीले भास्टोकको कुराकानी गर्यौं हैन, के अरे स्पुतनिक फर्स्टको कुराकानी गर्यौं, विभिन्न चाहिँ हामीले चाहिँ अन्तरिक्ष यानको कुराहरू गर्यौं हैन। त्यसपछि हामीले कृत्रिम र मानव निर्मित अथवा कृत्रिम उपग्रहको बारेमा पनि कुराकानी गर्छौं। त्यो सँगसँगै हामीले अर्को नेचुरल, विशेष गरी यसमा सोध्न सक्ने उपग्रहमा कुन ग्रहका कति उपग्रहहरू रहेका छन्, लेटेस्ट चाहिँ कतिवटा चाहिँ रहेका छन्, कुनमा धेरै रहेका छन् भनेर सोध्न सक्छ। सबैभन्दा ठुलो उपग्रह हो गेनिमेड। सबैभन्दा ठुलो प्लानेट कुन रे? सबैभन्दा ठुलो ग्रह बृहस्पति। बृहस्पतिको ग्रह हो गेनिमेड। सबैभन्दा ठुलो उपग्रह हो गेनिमेड र यो सौर्यमण्डलकै सबैभन्दा ठुलो उपग्रह पनि हो है।
सौर्यमण्डलकै सबैभन्दा ठुलो उपग्रह पनि हो। दोस्रो ठुलो चाहिँ टिटान। अब हाम्रो चन्द्रमाको कुराकानी गरौँ। चन्द्रमा सबैभन्दा धेरै खोज अनुसन्धान गरिएको उपग्रह हो। यो चाहिँ 5औं ठुलो उपग्रहको रूपमा रहेको छ। ग्रहहरूको चाहिँ यसरी गर्दै 1 2 3 4 5 गर्दै आयो भने 5औं ठुलो उपग्रहको रूपमा रहेको छ है। चन्द्रमाले पृथ्वीको एकपटक परिक्रमा गर्न 27 दिन 8 घण्टा लगाउँदछ। यसलाई हामी सेन्ट्रल मन्थ भन्ने गर्दछौँ। नक्षत्र मास नेपालीमा, अब यो नेपाली भन्दा पनि इङ्ग्लिसमा धेरै चलेको छ हैन। एक पूर्णिमादेखि अर्को पूर्णिमासम्मको अवधि कति हुन्छ भन्दा 29 दिन 12 घण्टा हुन्छ। 29.5 दिन भनौँ न। यसलाई हामी सिन्डोइक मन्थ भन्छौँ, चन्द्रमास भन्छौँ है। यो तपाईँ झुकिरहन सक्नुहुन्छ, यसमा झुकिन सक्नुहुन्छ। अलि ध्यान दिएर चाहिँ यो हेर्नु होला है त। अब त्यसपछि म कुराकानी गर्छु। हामी कुराकानी एकछिन उपग्रहको बारेमा कुराकानी गर्दाखेरि यसका महत्त्वपूर्ण कुराहरू, अन्तरिक्ष सम्बन्धी महत्त्वपूर्ण कुराहरू एकछिन म तपाईहरुलाई यहाँ देखाउँछु। अब स्पुतनिक फर्स्ट कसले निर्माण गरेको भन्दा सोभियत संघले, रसियाले है। नील आर्मस्ट्रङ चन्द्रमामा पाइला टेक्ने प्रथम व्यक्ति हुन्। चन्द्रमामा पाइला टेक्ने प्रथम व्यक्ति को हुन् भनेर सोध्यो भने नील आर्मस्ट्रङ है। चन्द्रमा पाइला टेक्ने प्रथम व्यक्ति। त्यसपछि अन्तरिक्षमा हिँड्ने प्रथम व्यक्ति को हुन् भनेर सोध्न सक्छ। अन्तरिक्षमा हिँड्ने प्रथम व्यक्ति हुन् अलेक्सी लियोनोभ। अन्तरिक्षमा हिँड्ने प्रथम व्यक्ति अलेक्सी लियोनोभ है, त्यो पनि तपाईले जान्नु होला। त्यसै अन्तरिक्षमा पुग्ने प्रथम पत्रकार सोध्न सक्छ। अन्तरिक्षमा पुग्ने प्रथम पत्रकार को हुन् भनेर सोध्यो भने तोयोहिरो आकिया है। तोयोहिरो आकिया, यो चाहिँ नाम चाहिँ मैले अन्डरलाइन पनि गरेँ। यो अन्तरिक्ष हिँड्ने प्रथम व्यक्तिको रहेछ नि त, अलेक्सी लियोनोभ। अलेक्सी लियोनोभ है, सम्झिनु होला। अन्तरिक्षमा पुग्ने प्रथम पर्यटक, अन्तरिक्षमा पुग्ने प्रथम पर्यटक को हुन् त भनेर सोध्न सक्छ। अन्तरिक्षमा पुग्ने प्रथम पर्यटक हुन् डेनिस टिटो। अन्तरिक्षमा पुग्ने प्रथम पर्यटक डेनिस टिटो है। अन्तरिक्षमा पुग्ने देशहरू, अन्तरिक्षमा पुग्ने देशहरू क्रमशः जानुपर्छ। र्याफ जेसिआई भनेर सम्झिनुहोस् है। यसलाई सम्झनु होला, आरएएफ जेसिआई, र्याफ जेसिआई। रसिया सिरियल्ली सम्झिनु होला। रसिया अन्तरिक्षमा पुग्ने प्रथम देश रसिया हो, रुस हो। त्यसपछिको देश कुन रहेछ? अमेरिका, फ्रान्स, जापान, चीन र भारत। र्याफ जेसिआई, आरएएफ रसिया, अमेरिका, फ्रान्स, त्यसपछि जेबाट जापान, सीबाट चाइना र आईबाट इन्डिया, भारत। र्याफ जेसिआई भनेर सम्झिनु होला है। तपाईले यो चाहिँ एकदमै सम्झिनै पर्छ। सोध्न सक्छ, क्रमशः सोध्न सक्छ, क्रमशः कुन कुन हुन् भनेर सोध्न सक्छ। त्यसमा हामीले मिलाउनु पर्छ है। अब अमेरिकाका नील आर्मस्ट्रङको कुराकानी गरौँ। मैले अहिले चन्द्रमामा पाइला टेक्ने प्रथम व्यक्ति को हुन् भनेर भनेको थिएँ। अमेरिकाका नील आर्मस्ट्रङले सन् 1969 को जुलाई 21 मा एपोलो 11 को माध्यमबाट, एपोलो 11 को माध्यमबाट चन्द्रमाको सतहमा पहिलोपटक पाइला टेकेका थिए। चन्द्रमाको धरातलमा पहिलोपटक पाइला टेक्ने व्यक्ति को हुन् भनेर सोध्यो भने हामीले जान्न पर्यो नील आर्मस्ट्रङ। उनीसँग 3 जना चाहिँ गएका थिए। उनीसँगै धरातलमा के अरे चन्द्रमामा जाने 3 जना व्यक्तिहरू थिए। त्यो मध्ये एकजना चाहिँ ओर्लिएनन्, एकजना चाहिँ नील आर्मस्ट्रङ ओर्लिएको 20 मिनेट पछि चाहिँ चन्द्रमाको धरातलमा ओर्लिने अर्का व्यक्ति को हुन् भनेर सोध्न सक्छ। एडविन एल्ड्रिन, एडविन एल्ड्रिनको नाम जान्नुहोस् है। त्यसपछि नओर्लिने व्यक्ति, चन्द्रमाको धरातलमा नओर्लिने व्यक्ति को हुन् त भनेर सोध्यो भने माइकल कोलिन्स है। यो चाहिँ हामीले जान्नै पर्छ। नील आर्मस्ट्रङ सर्वप्रथम चन्द्रमाको धरातलमा पाइला टेक्ने। त्यसपछि उनी सँगसँगै गएका अर्का व्यक्ति एडविन एल्ड्रिनले उनी ओर्लेको 20 मिनेट पछि चाहिँ चन्द्रमाको धरातलमा पाइला टेकेका थिए हैन। र यो चन्द्रमाको चन्द्रमामा गए पनि धरातलमा पाइला नटेक्ने अथवा नओर्लिने व्यक्ति हुन् माइकल कोलिन्स, माइकल कोलिन्स है। म अगाडि बढ्छु साथीहरू। अब फुच्चे ग्रहको कुराकानी गरौँ एकछिन। मैले हिजो फुच्चे ग्रह भनेको थिएँ। जब हिजो कुराकानी ग्रहहरूको कुराकानी गर्दाखेरि 9 वटा ग्रहहरूबाट एउटा ग्रह घट्यो। एम ग्रहलाई ग्रहहरूको सूचीबाट हटाएर फुच्चे ग्रहमा राखियो 2006 मा। भनिसकेपछि फुच्चे ग्रह के हो भनेर म पछि कुराकानी गर्छु भनेको थिएँ तपाईहरुलाई।
आज हामी फुच्चे ग्रहको बारेमा ड्वार्फ प्लानेटको बारेमा कुराकानी गर्छौँ है। आज कमै साथीहरू आउनु भएको छ, 70 जना साथीहरू आउनु भएको छ जम्मा। सायद आज मौसमले पनि होला हैन, मौसम खराब छ भन्नु भएको थियो साथीहरूले। मौसम खराब भएको कारणले गर्दा नेटको एसेस नहुन सक्छ आज चाहिँ, त्यो कारणले अलिक थोरै आउनु भएको छ। त्यही पनि म कन्टिन्यू गरिरहेको छु है। आउनु होला एकछिनमा, आउनु होला। 30-40 जना साथीहरू आउनु भएको छैन। फुच्चे ग्रह भनेर सन् 2006 मा नामाङ्करण गरिएको। सन् 2006 मा फुच्चे ग्रह भनेर नामाङ्करण गरिएको। यो नामाङ्करण गर्ने आईएयू है, आईएयू, अहिले आईएयू को कुरा पनि गरौँला। यसको स्थापना, यसको फुल फर्मका कुराहरू अहिले आइहाल्छ है। फुच्चे ग्रहको नामाङ्करण गर्ने, नाम राख्ने भनेको आईएयू कोले राख्यो भनेर सोध्यो भने आईएयू ले राख्यो है। एम ग्रहलाई कहिले ग्रहको सूचीबाट हटाइयो 2006। मैले यसलाई धेरै पटक भनिसकेको छु हैन, त्यसकारणले कुराकानी धेरै गरिरहनु परेन। फुच्चे ग्रहलाई कहिले मान्यता दियो भन्दाखेरि फुच्चे ग्रहहरूलाई मान्यता दिएको चाहिँ 1930 फेब्रुअरी 18 मा मान्यता दियो। कतिवटा छन् हाल चाहिँ फुच्चे ग्रहहरू भनेर सोध्न सक्छन्। हाल चाहिँ सौर्यमण्डलमा फुच्चे ग्रहको संख्या 5 वटा रहेको छ है। फुच्चे ग्रहको संख्या 5 वटा रहेका छन्। अब यो 5 वटा के हुन् भनेर यो चाहिँ नाम हेर्नुस् है, यो चाहिँ एकदमै जान्नै पर्छ। 5 वटा तलको मध्ये कुन होइन भनेर सोध्न सक्छ। अब प्लुटो, सिरस, हौमान हैन, हौमिया, त्यसपछि मेघमेघ एन्ड एरिस भनेर तपाईले यो चाहिँ 5 वटा फुच्चे ग्रहको नाम जान्नै पर्छ, जुन चाहिँ मैले तपाईलाई देखाइरहेको छु। तलको मध्ये कुन होइन, तल हैन फुच्चे ग्रह तलको मध्ये कुन पर्दैन भनेर सोध्न सक्छ, अथवा कुन कुन हुन् भनेर चाहिँ दिन सक्छ हैन। यस्ता खालका क्वेशनहरु सोध्न सक्छ। यो 5 वटा फुच्चे ग्रहहरुको नाम जान्नु पर्यो। अब फुच्चे ग्रहको विशेषता के? यो ग्रहसँग चाहिँ यिनीहरुको विशेषता धेरै मिल्छ। यिनीहरुको गुरुत्व आकर्षण बल पनि छ, सूर्यको परिक्रमा पनि गर्छन्। तर ग्रह भन्दा किन भिन्न छन् भन्दा, जस्तो प्लुटोलाई अथवा एम ग्रहलाई, एम फुच्चे ग्रहलाई पहिला ग्रह थियो, यसलाई किन चाहिँ ग्रहको सूचीबाट हटाइयो भन्दाखेरि यसको परिक्रमा गर्ने पथ स्पष्ट छैन। नभएको कारण भनेको परिक्रमा गर्ने पथ जुन चाहिँ एउटा निश्चित पथमा चाहिँ परिक्रमा गर्नु पर्थ्यो, त्यसको चाहिँ अर्बिट जुन छ त्यसको चाहिँ अर्बिट निश्चित नभएको कारणले गर्दा यसलाई फुच्चे ग्रहमा राखिएको। अरु त विशेषता मिलिहाल्छ, सबै कुराहरु ग्रहमा जस्ता छन्, फुच्चे ग्रहमा पनि त्यस्तै विशेषताहरु हुन्छन् है। साथीहरुको क्वेशन पनि मैले ल्याएको छु। एस्ट्रोनोमिकल युनिट भनेको के हो? अहिले आउँछ एस्ट्रोनोमिकल युनिट, लाइट इयर। हामी त्यो अहिले 3 वटा युनिटको बारेमा कुराकानी गर्छौं। यो चाहिँ एउटा खगोलीय पिण्डहरुको अथवा आकाशीय पिण्डहरुको दूरी नाप्ने एकाइहरु हुन्। अहिले यसको बारेमा एकाइ नै भन्ने टपिक छ। 3 वटा एकाइहरुको बारेमा हामी कुराकानी गरौँ। अब शिशु ग्रहको बारेमा कुराकानी गरौँ, जसलाई एस्ट्रोइड्स भन्ने गरिन्छ अथवा माइनर प्लानेट भनेर गरिन्छ। यो साथीहरुलाई के कन्फ्युजन भइरहेको छ? साथीहरुले जहिले पनि पढ्ने बेला के पढिरहनु हुन्छ भन्दा खाली ग्रहको बारेमा विशेषता मात्रै पढ्ने, अरुको बारेमा नपढ्ने चलन छ के। अनि सोधिरहेको हुन्छ, यस्तो भित्रभित्रको सोधिरहेको हुन्छ। अनि अब ग्रह भने ग्रहको जान्ने, उपग्रहहरु, शिशु ग्रहहरु, उल्का पिण्डहरुको बारेमा, धूमकेतुहरुको बारेमा, यस्ताको बारेमा हामीले चाहिँ अल्छी मान्ने साथीहरुले मलाई धेरैले भन्नुहुन्छ यो त नपढिनु हुन्छ सर भन्नुहुन्छ। नपढे कोर्समा भएको कुरा नपढेर हुन्छ त? हुँदैन नि। जुन कुरा कोर्समा छ त्यो कुरा नपढेर हुन्छ? हुँदैन नि। हाम्रो सिलेबसमा भएको कुरा त पढ्नै पर्छ है। सोध्न सक्छ, धेरै चाहिँ ग्रहहरुबाट सोधिरहेको भएर तपाईहरुलाई त्यस्तो लागेको हुन सक्छ। मुख्यतया शिशु ग्रहहरु मंगल र बृहस्पति, मैले हिजो बुध शुक्र पृथ्वी मंगल भन्दै गएको थिएँ। मंगल र बृहस्पति ग्रहहरुको बीचमा रहेका चाहिँ वस्तुहरु, आकाशीय पिण्डहरु है, विशेष गरी 3 तरिकाबाट बनेका हुन्छन्। यो 3 प्रकारका हुन्छन्। एउटा कार्बन युक्त हुन्छ, एउटा चट्टान युक्त हुन्छ, अर्को धातु युक्त हुन्छ। गरी 3 किसिमका हुन्छन् शिशु ग्रहहरु है। यी चाहिँ मंगल र बृहस्पति ग्रहको बीचमा कहिलेकाहीँ के सोध्छ भने, यसबाट धेरै सोध्ने क्वेशन भनेको शिशु ग्रह अथवा एस्ट्रोइड्स अथवा माइनर प्लानेट भनेर चिनिने शिशु ग्रह कुन कुन ग्रहहरुको बीचमा पाइन्छन् भनेर सोध्यो भने हामीले जान्न पर्यो मंगल र बृहस्पति है। इलर बोर्डले चाहिँ मंगल र बृहस्पति बीचमा चाहिँ शिशु ग्रहहरु छन्, माइनर प्लानेट्सहरु छन् अथवा एस्ट्रोइड्सहरु छन् भनेर चाहिँ पत्ता लगाउने व्यक्ति हुन् इलर बोर्ड है। जोहान इलर बोर्डले, यो पनि तपाईले जान्न पर्छ नाम, कहिलेकाहीँ यो पनि सोध्न सक्छ। मंगल र बृहस्पति ग्रहको बीचमा यस्ता माइनर प्लानेट्सहरु छन् भनेर पत्ता लगाउने व्यक्ति है।
त्यसपछि सौर्यमण्डलमा हाल 26 वटा ठुला चाहिँ एस्ट्रोइड्सहरू भेटिएका छन् र लाखौंको संख्यामा चाहिँ रहेको अनुमान गरिन्छ। यस्ता शिशु ग्रहहरू लाखौंको संख्यामा रहेको अनुमान गर्ने गरिन्छ है। त्यसपछि सम्पूर्ण शिशु ग्रहहरूको पिण्ड पृथ्वीको तुलनामा पृथ्वी यो सम्पूर्ण चाहिँ शिशु ग्रहहरू छन् यी ससाना पिण्डहरूको यो चाहिँ सम्पूर्ण चाहिँ कुमुलेटिभ हिसाबले जोख्यो सबै कुरा एकातिर राख्यो भने त्यो पृथ्वीको पिण्डको तुलनामा त्यो केही मात्रै हुन्छ भनेपछि त साह्रै साना रहन्छन्, त्यत्रो ठुलो चाहिँ आकाशीय पिण्डहरू रहेनछन् है। करिब 1600 वटा शिशु ग्रहहरू पत्ता लगाइसकिएका छन्, हेरिएका छन्, खोजिएका छन् र लाखौंको संख्या छ भन्ने गरिन्छ र 1801 मा सबभन्दा पहिला चाहिँ 1801 मा पत्ता लगाइएको। अब सबैभन्दा ठुलो शिशु ग्रह सेरस र सबभन्दा दोस्रो ठुलो भेस्टा यो सोध्न सक्छ। भेस्टा चाहिँ एकचोटि सोधिरहेको छ, दोस्रो ठुलो शिशु ग्रह। अब पहिलो ठुलो शिशु ग्रहको बारेमा त हामीले जानकारी राखिहालेका छौँ हैन, यसको बारेमा सोध्न सक्छ है। र शिशु ग्रह सन् 1801 मा पत्ता लगाउन सुरुवात गरिएको रहेछ। यो अब जान्नै पर्ने कुरा मंगल र बृहस्पति ग्रहको बीचमा यिनीहरू रहेका रहेछन् है। म अगाडि बढ्छु साथीहरू आइरहनु पनि भएको छ, म एडमिट पनि गरिरहेको छु है। अब उल्कापिण्डहरूको बारेमा कुराकानी गरौँ है। हिजो चाहिँ तपाईलाई अलि इन्ट्रेस्टिङ लाग्न सक्छ किनभने हिजो ग्रहको बारेमा विशेषता यो चाहिँ रेड प्लानेट, यो ग्रीन प्लानेट, यो येलो प्लानेट, यो ब्लू प्लानेट, यो मर्निङ स्टार, यो इभिनिङ स्टार हैन, यस्ता कुराहरू हिजो हामीले गरिरहेका थियौँ। हिजो त अब यो चाहिँ पूर्वबाट घुम्ने, यो पश्चिमबाट घुम्ने, यसका ठुलो यो, यसको सानो यो तपाईले जानिरहनु भएको थियो त्यो कुराहरू र तपाईलाई इन्ट्रेस्टिङ लाग्न सक्छ। तर जानेर इन्ट्रेस्टिङ छैन त्यो कुरा पनि पढ्नुपर्छ। लोकसेवा भनेको खाली चाहिँ रोचक कुराहरू मात्रै सोध्ने कुरा हैन, तपाईले जानेको कुरा मात्रै सोध्ने कुरा होइन है। अब फायरबलको कुराकानी गरौँ। आकाशमा प्रकाश उत्पन्न गर्ने वस्तुहरूलाई उल्कापिण्डहरू भन्ने गरिन्छ। आकाशमा प्रकाश उत्पन्न गर्ने वस्तुहरू उल्कापिण्डहरू है। उल्कापिण्डहरूको आकार कस्तो हुन्छ भन्दाखेरि साना साना बालुवाका कणदेखि लिएर ठुला ठुला चट्टानहरूसम्म उल्कापिण्डको आकारहरू रहने गर्दछ है। उल्कापिण्डहरू चाहिँ चम्किन्छन्। किन चम्किन्छन् भन्दा उल्कापिण्डहरू चाहिँ खस्दाखेरि, सुटिङ हुँदाखेरि अथवा खस्दाखेरि यी हावामा चाहिँ फ्रिक्सन उत्पन्न हुन्छ, घर्षण उत्पन्न हुन्छ, त्यसले गर्दा उल्कापिण्डहरू फायरबलहरू चम्कन्छन्, चम्किने खालका हैन, प्रकाश उत्पन्न गर्ने खालको हुन्छ। के कारणले गर्दा रहेछ भन्दाखेरि यिनीहरू चाहिँ हावामा घर्षण हुने फ्रिक्सन, हावामा चाहिँ झर्दाखेरि चाहिँ फ्रिक्सन उत्पन्न हुँदाखेरि यिनीहरू चम्किनु रहेछन्। यिनीहरूलाई अर्को नाम धेरै सोध्ने गरेको सुटिङ अर फलिङ स्टार पनि भन्ने गरिन्छ। फायरबललाई अथवा उल्कापिण्डहरूलाई सुटिङ अर फलिङ स्टारका नामले पनि चिन्ने गरिन्छ। याद गर्नुपर्ने कुरा है, सुटिङ अर फलिङ स्टारका नामले चिन्ने गरिन्छ। उल्कापिण्डलाई किन फलिङ स्टार अथवा सुटिङ स्टार भनिन्छ भनेर चाहिँ सोध्न सक्छ। आकाशको एउटा भागबाट, एउटा दिशाबाट अर्को भागतिर, एउटा भागबाट अर्को भागमा बेगले तारा खसेको जस्तो, बेगले चाहिँ तारा खसेको जस्तो देखिने भएको कारणले गर्दा, यो पुच्छा छोड्दै जाने होइन, पुच्छे ताराको कुरा अहिले हामी गर्छौँ, बेगले खसेको जस्तो देखिने भएको कारणले गर्दा यसलाई फलिङ अर सुटिङ स्टार भन्ने गरिन्छ। यिनीहरू चाहिँ पृथ्वीको वायुमण्डलमा आउन सक्छन्, वायुमण्डलसम्म पनि आउन सक्छन्, पृथ्वीको सतहमै खस्न पनि सक्छन्। उल्कापिण्डहरू ठुला ठुला चट्टानहरू पृथ्वीमा पनि खस्न सक्छन्। हेर्नुहोस्, वायुमण्डलमा प्रवेश गर्ने उल्कापिण्डहरू वायुमण्डलमा आएर हराउने खालका जुन उल्कापिण्डहरू छ त्यसलाई मेटियोर भन्ने गरिन्छ है। र पृथ्वीको सतहमा नै आएर खस्ने जुन उल्कापिण्डहरू फायरबलहरू छन् त्यसलाई हामी मेटेराइट भन्ने गरिन्छ, मेटेराइट भन्ने गरिन्छ है। पृथ्वीमा सबैभन्दा धेरै उल्कापिण्डहरू कहाँ खस्छन् त भन्दा अब हाम्रो चाहिँ भागमा खस्थ्यो त धेरै क्षति पुर्याउँथ्यो होला, तर विशेष गरी उल्कापिण्डहरू फायरबलहरू ध्रुवीय भागहरूमा धेरै खस्छ है। म अगाडि बढेँ साथीहरू। क्वेसन मैले सुनिरहेको छु है, सर क्लास धेरै डिस्टर्ब छ सर, केही सुनिँदैन भन्नुभएको छ। केही पानी तपाईँका धेरै परिरहेको छ, त्यस कारणले पानी चाहिँ अलि चाहिँ आवाज नआउने ठाउँमा अथवा इयरफोन प्रयोग गर्नु होला है। यहाँ डिस्टर्ब छैन, यता चाहिँ मैले गरिरहेको ठाउँमा डिस्टर्ब छैन। तपाईँहरूलाई चाहिँ डिस्टर्ब केही भागहरूमा, विभिन्न जिल्लाहरूको केही भागहरूमा, कुन भागबाट भनिरहनु भएको छ साथीहरूले होइन, बिजगञ्जतिरबाट भनिरहनु भएको छ कि रौतहटतिरको सर्लाहीतिरको साथीहरूले भनिरहनु भएको छ कि है, कतातिरको राजविराजतिरका साथीहरू कता डिस्टर्ब भइरहेको छ, कुनै एउटा भागमा चाहिँ डिस्टर्ब भइरहेको छ है। ठिक छ,
सुनिदैन, क्लास धेरै डिस्टर्ब छ भन्नुभएको छ। सिराबाट सुनिरहनु भएको छ। ध्रुव भनेको के हो भन्नुभएको छ। ध्रुव भनेको जस्तो ध्रुव कुरा सोधिहाल्नुभयो। तपाईँ नभए हेर्नु न, क्लास सुनिएको छैन भने पनि हेर्दै गर्नु, अन्डरलाइन पढ्दै गर्नु हैन। यो चाहिँ पृथ्वी हो भनौँ, एउटा पृथ्वीको यो चाहिँ भूमध्य रेखा हो। यो भूमध्य रेखाको माथिल्लो भाग यो छ, भूमध्य रेखाभन्दा माथिल्लो भाग यो चाहिँ, यो माथिल्लो भागलाई हामी उत्तरी ध्रुव भन्छौँ र यो तल्लो भाग जुन छ यसलाई दक्षिण ध्रुव भन्छौँ। अथवा पृथ्वीको माथिल्लो भाग चाहिँ उत्तरी ध्रुव र तल्लो भाग चाहिँ दक्षिण ध्रुव हो है। तपाईँले अहिले यति बुझ्नुहोस्, अन्य कुराहरू विश्वको भूगोलमा पढाउँदा। अगाडि म बढेँ। ध्रुव भनेको पोलार भन्छ है, नर्थ पोल र साउथ पोल भन्ने कुरा सुन्नु भएको छ नि, त्यो तपाईँले सुन्नु भएको छ। अगाडि जाउँ, अब नर्थ पोल र साउथ पोलको कुराकानी गरिसकेपछि उल्का जुन चाहिँ खस्छ, उल्का पिण्ड ढुङ्गा र फलाम मिसिएर बनिएको मिश्रित खालको पनि हुनसक्छ, अन्य कुराहरू मिसिएर बनेको खालको पनि हुनसक्छ है। तपाईँले जान्नुपर्ने कुरा, उल्का पिण्ड भनेको ढुङ्गा, फलाम र मिश्रित गरी 3 किसिमबाट बन्दो रहेछ है। उल्का पिण्डको कुराकानी गर्दा पृथ्वीमा खस्ने धेरै जसो उल्का पिण्डहरू केबाट बनेका हुन्छन् भनेर चाहिँ भन्दाखेरि फलामबाट बनेका हुँदो रहेछ हेर्नुहोस् है। अहिले हामीले उल्का पिण्डहरू 3 किसिमबाट बनेका हुँदो रहेछन्, एउटा ढुङ्गा, एउटा फलाम र ढुङ्गा फलाम लगायत अन्य कुराहरू मिश्रित भएर बनेको हुँदो रहेछ। र पृथ्वीको सतहमा खस्ने धेरै जस्तो उल्काहरू केबाट बनेका हुँदो रहेछन् भन्दाखेरि फलामबाट बनेका हुँदो रहेछन् है। यसो हेरौँ त, वार्षिक पृथ्वीमा 5 लाख भन्दा बढी उल्काहरू खस्छन् अरे, तर हामीले त्यस्तो थाहा पाएका छैनौँ नि हैन। कुनै साह्रै बालुवाका कण जस्ता हुन सक्छन्, कुनै अलि ठुला चट्टानहरू पनि पोलतिर चाहिँ नर्थ पोल साउथ पोलतिर खसिरहेको हुन सक्छन् हैन। यस्ता 5 लाख भन्दा बढी जुन कुरा छ, 5 लाख भन्दा बढी चाहिँ है। त्यसपछि कुराकानी गरेँ मैले, अन्तरिक्षमा भएका साना आकाशीय पिण्डहरू घुम्दै गई पृथ्वीको आकर्षण क्षेत्रभित्रबाट, पृथ्वीको जुन आकर्षण क्षेत्र छ त्यो भित्र चाहिँ वेगले पृथ्वीको केन्द्रतिर आकर्षित हुन्छन् र वायुमण्डलमा घर्षण भएर तेजले बलेर आकाशमा बिलाउँछन्, जसलाई उल्का भन्ने गरिन्छ। अब तपाईँले के बुझ्नु पर्यो भने, साना आकाशीय पिण्डहरू घुम्दै जाँदाखेरि पृथ्वीको त्यो चाहिँ जुन आकर्षित, पृथ्वीले केन्द्रतिर आकर्षण गर्ने जुन क्षेत्र हुन्छ त्यो क्षेत्रभित्र प्रवेश गर्छन्। प्रवेश गरिसकेपछि पृथ्वीमा त वायुमण्डल छ, वायुमण्डलसँग घर्षित हुन्छन्, उनीहरू घर्षिन्छन्। घर्षित वायुमण्डलको घर्षणले गर्दा, वायुकोमा घर्षण भएको कारणले गर्दा एकदमै चाहिँ चर्किलो तेजले बोले जस्तो देखिन्छन्। कुनै आकाशमै बिलाउँछन्, कुनै चाहिँ मेटोर र मेटोराइट चाहिँ हुन सक्छ, कोही वायुमण्डलसम्म आइपुग्छन्, कोही पृथ्वीको सतहसम्म पनि आइपुग्न सक्छन् है। अझ राति सफा आकाशमा ताराहरू खसे जस्तो देखिने प्रकाशको धर्सोलाई हामी उल्का भन्छौँ। राति सफा आकाशमा पृथ्वीको वायुमण्डलको वायुमा घर्षण उत्पन्न भएर, खस्ने बेलामा घर्षण उत्पन्न भएर तेजले बले जस्तो देखिने खालका है। अत्यन्त ठुला र चम्किला उल्का पातलाई हामी फायरबल भन्छौँ है। हामी फायरबलको कुराकानी गरेका थियौँ। अत्यन्तै ठुला खालका र चम्किला खालका होइन। कुनै उल्काहरू यति ठुला हुन्छन् कि बलेर बाफ हुन बाँकी रहेको पिण्ड पृथ्वीसम्म पनि आइपुग्न सक्छन्, त्यसलाई मेट्रोइड उल्का पिण्ड भन्ने गरिन्छ। यसो हेरौँ भने ऐतिहासिक कालखण्डमा हेऱ्यो भने 50,000 वर्ष पहिलेको कुराकानी गऱ्यो भने अमेरिकाको एरिजोनामा एउटा ठुलो मेटोराइट खसेको थियो, उल्का पिण्ड खसेको थियो र त्यसले 1275 मिटरको चौडाइ भएको र 175 मिटरको गहिराई भएको खाल्डो बनाएको छ, अहिले पनि देख्न सकिन्छ है। त्यो उल्काले चाहिँ त्यति चाहिँ खाल्डो बनाएको छ, जुन चाहिँ अमेरिकाको एरिजोनामा चाहिँ हामीले अहिले पनि देख्न सक्छौँ है। यो कुरा उल्का पिण्ड त्यस्तो राति देखिन्छ भन्न खोजेको यहाँ चाहिँ कस्तो भने, राति र दिउँसो भन्ने भएन, उल्का त जुनसुकै टाइममा खस्न सक्छ, तर हामीले रातिमा चाहिँ सफा आकाशमा चाहिँ देख्न सक्छौँ, किनभने बलेको अहिले चाहिँ दिउँसो चाहिँ देख्दैनौँ, रातिमा देख्न सक्छौँ भन्ने कुराहरू चाहिँ। उल्काहरू विशेष गरी उत्तरी दक्षिण ध्रुवतिर ठुलो सङ्ख्यामा गर्छन्। नर्थ पोल र साउथ पोलतिर, माथिल्लो पृथ्वीको माथिल्लो भाग र तल्लो भागतिर ठुलो सङ्ख्यामा झर्ने गर्छन्। यो ठुलो मात्रामा चाहिँ जुन उल्काहरू झर्छन् यसलाई हामी उल्का वर्षा भनेर भन्छौँ है। पृथ्वीमा भेटिने मेटोराइट्सहरू सबै फलामे हुन्छन्, प्रायः जसो फलामेहरू हुँदो रहेछन् है। विशेष गरी चट्टान ढुङ्गाबाट बनेको त घर्षण हुँदाखेरि त्यही बिलाएर जाने गर्दछन्, प्रायः चाहिँ फलामेहरू चाहिँ पृथ्वीमा भेटिने गर्दछन्।
म अगाडि बढेँ साथीहरू। तपाईँलाई हिजो धेरै साथीलाई जिज्ञासा थियो, आज चाहिँ जिज्ञासा मेटियो होला। उल्का पिण्ड भनेको के हो? अब म यही कुराकानी गरेको थिएँ, एकछिनमा कुराकानी गर्छु मैले होइन। इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनको बारेमा, अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घ IAU को बारेमा एकछिनमा कुराकानी गर्छु है भनेको थिएँ है। फुच्चे ग्रहको कुराकानी गर्दा फुच्चे ग्रहको नामाङ्कन गर्ने भन्ने कुराहरूमा मैले गरेको थिएँ है। अब सुरु गरौँ त। अब IAU भनिरहेको थिएँ मैले। IAU को फुल फर्म के होला भनेर तपाईँहरूलाई चाहिँ भनौँ न के होला जिज्ञासा लागिरहेको थियो होला। IAU को फुल फर्म के रहेछ भने इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन है। इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन। अब IAU को स्थापना कहिले भयो त भन्दा सन् 1919। इन्टरनेसनल एस्ट्रोनोमिकल, धेरै साथीहरूले इन्टरनेसनल एस्ट्रोनोमिकल युनिटमा लगाउनुहुन्छ फुल फर्ममा। एकचोटि युनिट मैले चाहिँ यो टेस्ट लिएको थिएँ, इन्टरनेसनल एस्ट्रोनोमिकल युनिट भनेर राखिदिएको थिएँ। साथीहरूले सबैले युनिटमा लगाइदिनु। अब तपाईँलाई त्यसै नि थाहा छ अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घ हो नि, सङ्घ भनेको युनियनको कुरा आयो है। IAU को प्रधान कार्यालय कहाँ रहेको छ त? इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन IAU को प्रधान कार्यालय कहाँ रहेको छ भन्ने कुरा है। यसको प्रधान कार्यालय फ्रान्सको पेरिसमा रहेको छ। फ्रान्सको पेरिसमा रहेको छ है। IAU को मुख्य कार्य के हो भन्दाखेरि खगोलीय पिण्डहरूको बारेमा अध्ययन गर्ने है। अब यो चाहिँ पछिल्लो समय अझै बढ्न सक्छ। मैले 3-4 महिना अगाडिको अपडेट लिएको है यसको बारेमा। यसको बारेमा तपाईँले नेटमा गएर सर्च पनि गर्न सक्नुहुन्छ। नभए म यसलाई तपाईँलाई यो नोट पठाउने बेलामा तपाईँलाई भोलि त नोट आइहाल्छ। हिजोको नोट पाइसक्नु भएको छ नि होइन? साथीले नेपालको आर्थिक अवस्थाको बारेमा नोट पाइसक्नुभयो, 2वटाको नोट पाइसक्नु भएको छ, ठिकै छ। यसको पनि अब भोलिसम्म आइसक्छ तपाईँहरूलाई। म यो अपडेट गरेर पठाइदिउँला है। अहिले यही पनि हुनसक्छ, त्यस्तो नखपिएको पनि हुनसक्छ। अब कुराकानी गरौँ विभिन्न ग्रहका उपग्रहहरू बारेमा। अब बुध ग्रहको त उपग्रह छैन, थाहा छ। शुक्र ग्रहको पनि उपग्रह छैन, त्यो पनि तपाईँहरूलाई थाहा छ। पृथ्वीको एउटा उपग्रह छ, जसको नाम हो चन्द्रमा। पृथ्वीको एउटा उपग्रह जसको नाम चाहिँ चन्द्रमा होइन, हामी मुनमुन भन्छौँ। मङ्गल ग्रहमा 2वटा उपग्रहहरू छन्। ती उपग्रहको नाम चाहिँ फोबोस र डिमोस। याद गर्नुहोस् है। बृहस्पतिका 79वटा पछिल्लो समयका कुरा हुन्। यो चाहिँ ठुलो गेनिमेड, यो यसको मात्रै ठुलो होइन नि, यसको मात्रै ठुलो होइन कि सौर्यमण्डलकै सबैभन्दा ठुलो है, सौर्यमण्डलकै सबैभन्दा ठुलो। अगाडि जाउँ है। शनिका 82वटा। धेरै साथीहरूले मौसम खराब छ भन्नुभएको छ, मौसम खराब छ, हामीले हेर्न सकिरहेका छैनौँ भन्नुभएको छ साथीहरूले। त्यही भएर आज थोरै साथीहरू पनि आइरहनु भएको छ। ठिकै छ, हामी अब अगाडि जान्छौँ। नभए तपाईँहरूलाई मैले रेकर्ड गरिरहेको छु, रेकर्ड पनि आउँछ। तपाईँले नेपाली स्मार्ट लोकसेवा युट्युब च्यानलमा यसको भिडियो पनि हामी तपाईँहरूलाई राखेर उपलब्ध गराउँछौँ। तपाईँलाई डिस्टर्ब छ भने पनि हेर्न सक्नुहुन्छ। अहिले हेर्दै जानु होला। तपाईँको पानीको कारणले डिस्टर्ब छ भने धेरै साथीहरूले त्यही लेखिरहनु भएको छ कमेन्टमा। त्यसपछि मैले मेरो नन्दबसा भट्टराई भन्ने फेसबुकमा पनि मैले लाइभ गरिरहेको छु। त्यहाँ पनि तपाईँले भोलि हेर्न सक्नुहुन्छ है। त्यहाँ गएर पनि तपाईँले पढ्न सक्नुहुन्छ। तपाईँहरूलाई अप्सन चाहिँ छँदैछ। म कन्टिन्यू गर्छु है त। अरुण ग्रहका 27वटा उपग्रहहरू रहेका छन्। मैले शनिको टिटान उपग्रह मध्ये सबभन्दा दोस्रो ठुलो, अरुणको टिटानी, अरुणको ठुलो चाहिँ उपग्रह। त्यस्तै गरी वरुणको 14वटा, जसको ट्रिटन वरुणको सबैभन्दा ठुलो है, वरुणको सबैभन्दा ठुलो उपग्रह। मैले हिजो तपाईँले धेरै सोध्ने साथीहरूले चाहिँ मैले भनेको थिएँ पछिल्लो समय बृहस्पति भन्दा शनिको चाहिँ छ। तर के हो भने यो IAU-ले मान्यता दिनुपर्छ होइन। जस्तो यो नासाले चाहिँ यतिवटा छन् भने तपाईँले गुगलमा भेट्नुहुन्छ, तर IAU-ले मान्यता दिइरहेको छैन। त्यो कारणले गर्दा यसको सङ्ख्या कुनै किताबमा फरक भेट्ने गरिन्छ। तपाईँलाई यो मैले अपडेट गरेर दिएको डेटा हो है। अब चन्द्रमाको बारेमा त हामीले धेरै जान्नुपर्छ। उपग्रहहरूको बारेमा जान्दाखेरि सबैभन्दा धेरै जान्नुपर्ने भनेको चन्द्रमाको विषयमा। अब चन्द्रमाको विषयमा हामी कुराकानी गर्छौँ है त। चन्द्रमाको विषयमा कुराकानी गरौँ।
पृथ्वीको एक मात्रै प्राकृतिक उपग्रह है हामीले भन्यौं बुध शुक्रको त उपग्रह नै छैन। त्यसपछि तेस्रो नम्बरको चाहिँ बुध शुक्र पृथ्वी आइपुग्छ। तेस्रो नम्बरको उपग्रह हो चन्द्रमा हैन। चन्द्रमा चाहिँ पृथ्वीको एक मात्रै उपग्रह हो र सौर्यमण्डलको पाँचौं ठुलो, चन्द्रमा चाहिँ सौर्यमण्डलको पाँचौं ठुलो उपग्रह हो, पाँचौं ठुलो उपग्रह है। अब पृथ्वी र चन्द्रमा बीचको दूरी चाहिँ 3,84,403 किलोमिटर। पृथ्वी र चन्द्रमा बीचको चाहिँ डिस्टेन्सको कुरा गर्दाखेरि चन्द्रमाको गुरुत्वाकर्षण बल, चन्द्रमाको गुरुत्वाकर्षण बल पृथ्वी भन्दा 1/6 छ, 1/6 छ है। अर्थात 6 भागको 1 भाग कम छ। अर्थात हामीले यहाँ 1 किलो उचाल्न सक्ने मान्छेले पृथ्वीमा के अरे चन्द्रमा गएर 6 किलो उचाल्न सक्छ। त्यहाँ गएर हामीले यहाँ 1 मिटर उफ्रिन सक्ने मान्छेले चन्द्रमा गएर 6 मिटर उफ्रिन सक्छ। यस किसिमका कुराहरू गरेँ मैले। 1/6 छ है। त्यसपछि हामीले चन्द्रमाले पृथ्वीको परिक्रमा गर्न कति दिन लगाउँछ भनेर सोध्न सक्छ है। मैले यो भनिसकेको छु। पृथ्वीबाट चन्द्रमामा धेरै भाग देखिन्छ। त्यसको चाहिँ 59% भाग देखिन्छ र बाँकी भाग देखिँदैन चन्द्रमाको हामीले हैन। त्यसपछि चन्द्रमाको उत्पत्ति पृथ्वी सँगसँगै भएको मान्ने गरिन्छ। 4.5 अर्ब वर्ष पहिला पृथ्वी सँगसँगै चन्द्रमाको उत्पत्ति भएको मान्ने गरिन्छ है। यो चन्द्रमाको उत्पत्तिको कुरा गर्ने गरे। मानिसले पृथ्वी बाहेक अन्यत्र कतै पाइला टेकेको छ भने त्यो चन्द्रमामा टेकेको छ। खगोलीय पिण्ड कतै पाइला टेकेको छ भने चन्द्रमामा टेकेको छ। अन्त चाहिँ मानिसले पाइला टेकेको छैन है। अब नील आर्मस्ट्रङले सन् 1969 जुलाई 21 मा चाहिँ सर्वप्रथम चन्द्रमामा पाइला टेक्नु भएको थियो। कुन यान भन्दाखेरि एपोलो 11 है। एडविनको कुरा मैले 20 मिनेट पछिको कुराकानी अहिले गरिसकेँ। चन्द्रमामा दिउँसो 100 डिग्री सेल्सियस तापक्रम हुन्छ। बुझ्नुहोस् है, चन्द्रमामा दिउँसो 100 डिग्री र राति -180 डिग्री। यस्तो किन भयो होला? यति धेरै भ्यारिएसन टेम्परेचरमा किन भयो भन्दा यसमा वायुमण्डल रहेको छैन। चन्द्रमामा वायुमण्डल रहेको छैन। त्यो कारणले गर्दा यो चाहिँ भनौँ ग्रिन हाउस इफेक्टको कारणले गर्दा टेम्परेचर मेन्टेन हुन्थ्यो। त्यो कारणले टेम्परेचर मेन्टेन भएन। दिउँसोमा 100 डिग्री सेल्सियस तापक्रम पुग्दो रहेछ सेन्टिग्रेड। अब बेलुका चाहिँ -180 डिग्री सेन्टिग्रेडसम्म तापक्रम पुग्दो रहेछ है। अब चन्द्रमा प्रतिवर्ष पृथ्वीदेखि कति इन्च टाढा हुँदै गइरहेको छ भन्ने कुरा यो चाहिँ भेटिन्छ कतै कतै हैन। 1.5 इन्च उही चाहिँ प्रशान्त महासागर 1 इन्चले खुम्चिँदैछ, आन्ध्र महासागर 1 इन्चले फुक्दैछ भन्ने कुरा छन्। अब यी कुरा भेटिन्छन्, त्यही भएर नेटहरूमा पनि खोज्दा भेटिन्छन्। त्यही भएर मैले राख्दिएँ यदि 1.5 इन्चले चाहिँ टाढा हुँदै गइरहेको छ, यो चाहिँ पृथ्वीबाट टाढा हुँदै गइरहेको छ भन्ने कुरा भेटिन्छ। अब पृथ्वीमा ज्वारभाटा आउँछ नि। पृथ्वीमा ज्वारभाटा आउने कारण के हो भनेर चाहिँ भन्दाखेरि चन्द्रमाको गुरुत्वाकर्षणले, चन्द्रमाको गुरुत्वाकर्षण बलले गर्दा पृथ्वीमा ज्वारभाटा आउने गर्दछ है। चन्द्रमाको सबैभन्दा अग्लो पहाड ड्राफल पिक हैन। अब पृथ्वीबाट चन्द्रमा नजिक रहेको अवस्थालाई पेरिगिमा भन्ने गरिन्छ। पृथ्वीबाट चन्द्रमा नजिक रहेको अवस्थालाई पेरिगिमा भनिँदो रहेछ र टाढा रहेको अवस्थालाई अपोगिमा भन्ने गरिन्छ है। यो पनि जान्नु होला, टाढा र नजिक रहेको अवस्थाको। दुवै दिँदैन एकैचोटि भन्नुभएको छ। एक्जाममा दुवै नम्बर दिँदा के गर्ने होला भन्नुभएको छ। के को दुवै नम्बर दिँदाखेरि भन्नुभएको त्यस्तो तपाईँले कतिवटा चाहिँ मुन छन् भन्ने कुराहरूमा कुराकानी गर्नुभयो होला है, कतिवटा चाहिँ भन्ने होला। ठिकै छ, म अगाडि बढिरहेको छु है साथीहरू। तपाईँले राखिरहनु भएको छ। अब चन्द्रमाको प्रकाश छैन, हामीलाई थाहा छ चन्द्रमाको प्रकाश छैन, तर यो चाहिँ सूर्यको प्रकाशको सहायताले चम्किने गर्छ। हामी त रातिमा त चन्द्रमा त चम्किलो देख्छौँ नि, फेरि प्रकाश छैन भन्दाखेरि कसरी चम्कियो भन्नु होला। यो चाहिँ सूर्यको प्रकाशको सहायताले चन्द्रमा चाहिँ के हुँदो रहेछ, चम्किनु रहेछ है। हामीले जानौँ, यो चाहिँ जान्नै पर्छ। म अगाडि बढेँ है साथीहरू। म चन्द्रमाकै कुराकानी गरिरहेको छु। चन्द्रमामा खेलिएको एक मात्र खेल भन्ने गरिन्छ। चन्द्रमामा खेलिएको एक मात्र खेल के हो भनेर सोध्यो भने अब चन्द्रमा गल्फ जान्नुहोस् है। चन्द्रमा खेलिएको खेल गल्फ कसले खेल्यो भन्दा एलन सेफर्डले। एलन सेफर्ड खेल्ने चन्द्रयात्री को हुन् भनेर सोध्न सक्छ। चन्द्रमामा गल्फ खेल्ने चन्द्रयात्री को रहेछन् त? एलन सेफर्ड है।
त्यसपछि उल्का पिण्ड खसी चन्द्र धरातलमा बनेका धेरै खाल्डाहरू जुन छन्, अहिले मैले उल्काका कुराहरू गरेको थिएँ। उल्काहरू चाहिँ पृथ्वीमा मात्रै होइन चन्द्रमामा पनि खस्दो रहेछ। चन्द्रमामा खसेका जुन उल्का पिण्डहरू छन् त्यो उल्का पिण्डहरू भनौँ न खाल्डाखुल्डीहरू बनेका छन्, त्यसलाई के भनिन्छ भन्दा क्रेटर भनिँदो रहेछ। चन्द्र धरातलमा रहेका खाल्डाहरूलाई के भनिँदो रहेछ त? क्रेटर भनेर चिनिँदो रहेछ है। चन्द्रमा कस्तो आकारको कक्षमा पृथ्वीलाई परिक्रमा गर्दछ? इलिप्टिकल, दीर्घवृत्तीय आकारमा चाहिँ चन्द्रमाले पृथ्वीको परिक्रमा गर्दो रहेछ। कस्तो आकारमा भन्ने कुरा है। अब म तारातिर जान्छु एकछिन। यो चन्द्रमाबाट पनि क्वेसन सोधिरहेको छ, तपाईहरुले जान्नु पर्यो है। अब हामी कुराकानी गर्छौं तारा। तारा के हो त भन्नेतिर जाउँ है। सुरु गरौँ। तारा भनेको के हो? यसबाट पनि कहिलेकाहीँ क्वेसन सोध्न सक्छ। ताप, प्रकाश र अल्ट्राभायोलेट किरण र अन्य विकिरणहरू उत्पादन गर्ने। याद गर्नु होला, ताप, प्रकाश र अल्ट्राभायोलेट किरण र अन्य विकिरणहरू उत्पादन गर्ने ब्रह्माण्डीय पिण्डहरू, खगोलीय पिण्डहरूलाई के भनिदो रहेछ त? तारा भनिदो रहेछ। ताराको आफ्नै प्रकाश हुन्छ है। अन्तरिक्षमा बलिरहेका र चम्किरहेका ग्यासहरू, ग्यासका गोलाहरू जुन छन् त्यसलाई तारा भनिदो रहेछ। ताराहरू अधिकांश केबाट बनेका हुन्छन्? सूर्य एउटा मध्यम किसिमको तारा हो भनेको थियो, हाम्रो नजिकको ताराको रूपमा भनेका थियौ नि। सूर्य पनि एउटा मध्यम किसिमको तारा हो। सूर्य चाहिँ केबाट बनेको थियो भन्दा हिजो कुराकानी गर्दाखेरि हामीले के भनेका थियौँ? सूर्यमा अधिकांश ग्यासहरू हाइड्रोजन र हिलियम रहेका छन्। 70% र 28% को कुराकानी हामीले हिजो गरेका थियौँ। सामान्यतया ताराहरू ग्यास र प्लाज्माबाट बन्छ। ग्यास र प्लाज्मा केबाट बन्छ? अब यहाँ चाहिँ तपाईले साथीहरु झुकिनुहुन्छ है। के भन्नुहुन्छ? ताराहरू हाइड्रोजन र हिलियमबाट बन्छन् भन्नु हैन। मैले भन्न खोजेको त्यो होइन कि ताराहरूमा पाइने मुख्य ग्यासहरू हाइड्रोजन र हिलियम हो र सामान्यतया ताराहरू ग्यास र प्लाज्माबाट बन्छ। यो कुरामा क्लियर हुनु होला है। सूर्य के हो भन्दा मध्यम किसिमको तारा हो, हिजो कुरा गरिसक्यौं हैन। सूर्य ताराको मिल्की वे ढाँचामा रहेको छ। मैले हिजो तारापुञ्ज, कन्स्टिलेशन्स र ग्यालेक्सीको बारेमा कुराकानी गरेको थिएँ है। ग्यालेक्सी भन्ने बित्तिकै, तारापुञ्ज भन्ने बित्तिकै लाखौं करोडौं ताराहरूको जुन समूह छ त्यसलाई हामी ग्यालेक्सीको कुराकानी गरेका थियौँ। अनि हामीले चाहिँ तारामण्डलको कुराकानी गरेका थियौँ। आकाशमा निश्चित आकारमा देखिने ताराको जुन समूह छ त्यसलाई हामीले तारामण्डल, कन्स्टिलेशन्स भनेका थियौँ है। खास गरी ग्यास हाइड्रोजन र प्लाज्माबाट बनेको हुन्छ भन्ने कुरा भयो। लाखौं करोडौं ताराहरू, ग्यास र धुलाका कणहरू गुरुत्व आकर्षण बलका कारणले एक आपसमा बाँधेर रहेको प्रणालीलाई ग्यालेक्सी भनिन्छ, तारापुञ्ज भन्ने गरिन्छ है। सौर्यमण्डल, हाम्रो सौर्यमण्डल मिल्की वे अथवा आकाशगंगा तारापुञ्ज अन्तर्गत पर्दछ। सौर्यमण्डल, हाम्रो सौर्यमण्डल आकाशगंगा तारापुञ्ज अन्तर्गत पर्दछ। अब मैले कुराकानी गर्दाखेरि ब्रह्माण्डमा 1 खर्ब भन्दा बढी चाहिँ तारापुञ्जहरू रहेको अनुमान गरिन्छ। जस्तो मिल्की वे, एन्ड्रोमेडा, यी ग्यालेक्सीहरू छन्। यी केही एक्जाम्पलको रूपमा हैन। अब तारापुञ्जहरू 3 प्रकारका हुँदा रहेछन्। यसको आकारको आधारमा कुराकानी मैले पहिला गरिसकेँ। ओभल खालको, अण्डाकार खालको, स्पाइरल खालको र इरेगुलर अनियमित खालको गरी तारापुञ्जलाई 3 भागमा विभाजन गर्ने गरिन्छ। र हाम्रो आकाशगंगा अर्थात् हाम्रो आकाशगंगा भनेको तारापुञ्ज, हामी यही तारापुञ्जमा, यही आकाशगंगा तारापुञ्ज अन्तर्गत छौं। हाम्रो आकाशगंगा तारापुञ्ज कस्तो आकारको छ त भन्दाखेरि स्पाइरल आकारको छ। स्पाइरल आकारको छ है। यो हामीले जान्न पर्यो कस्तो आकारको भनेर चाहिँ सोध्न सक्छ। स्पाइरल आकार। म अगाडि बढिरहेको छु साथीहरु। तपाईहरुको जिज्ञासा कमेन्टमा केही छ भने राख्दै गर्नु होला है। यता च्याट बक्समा राख्नु होला। अब ध्रुव ताराको कुराकानी गरौँ। ताराको कुरा गर्दा ध्रुव ताराको सानो कुराहरु मात्रै राख्छु है। मैले धेरै कुराहरु राखिन, जसलाई पोलार स्टार भन्ने गरिन्छ। अब पृथ्वीको सधैँ उत्तरी ध्रुवतर्फ देखिने, उत्तरी ध्रुवको माथिपट्टि आकाशमा देखिने सधैँ एकनासले चम्किरहने जुन चाहिँ तारा छ त्यसलाई हामी ध्रुव तारा भन्छौँ है। ध्रुव तारा, ध्रुव तारालाई अन्य नजिकका ताराहरूले ध्रुव तारालाई परिक्रमा गर्ने गर्दछन् है। र पहिला चाहिँ अहिले त कम्पासको प्रयोग गर्ने गरिन्छ, पूर्व पश्चिम उत्तर दक्षिण। अहिले त विभिन्न टेक्नोलोजीहरू आइसकेका छन्। पहिला चाहिँ के थियो भन्दा ठुला महासागरमा चाहिँ पानी जहाज चलाउने बेलामा जता हेरे पनि पानी भन्दा अरू कुरा देखिँदैन। कता पूर्व, कता पश्चिम, कता उत्तर, कता दक्षिण छुटाउँदा गाह्रो छ।
पूर्व पश्चिम त हामीले छुटाउला, पूर्वमा घाम झुल्किन्छ अस्त आउने बेला पश्चिममा जान्छ, त्यसबाट हामीले छुटाउला। तर उत्तर र दक्षिण छुटाउनको लागि त गाह्रो भयो नि त। त्यसकारणले त्यतिखेर उत्तर छुटाउनको लागि अथवा दिशा छुटाउनको लागि उत्तरतर्फ सधैँ एकनासले चम्किने चाहिँ पोलार स्टार अथवा ध्रुव तारालाई हेरेर त्यतिखेर पहिले पानी जहाजमा यात्रा गर्ने मानिसहरूले दिशा छुटाउने गर्दथे है। यो कुरा पनि तपाईलाई जानकारी होस्। अब म केतु वा धूमकेतु वा पुष्य तारा अथवा कमेट्सको बारेमा कुराकानी गर्छु। यो पनि निकै महत्त्वपूर्ण छ साथीहरू। हेर्नुहोस् है, तपाईँ प्रत्येक स्टेपमा झुक्किन सक्नुहुन्छ। मैले जुन कुरा गरिरहेको छु तपाईँ झुक्किन सक्नुहुन्छ है यसमा हामी है। अब यसको बारेमा छलफल गरौँ। साथीहरूको कुरा सुनौँ। सर यो च्याप्टर सकेपछि टेस्ट हुन्छ कि कसो भन्नुभएको छ। टेस्ट मैले लिन्छु है, तपाईँहरूलाई टेस्ट हुन्छ। अब नेपालको भूगोल सकेपछि नै लिउँला, नभए बेलुकादेखि हामी नेपालको भूगोल सुरु गर्छौँ। 14औं च्याप्टर नेपालको भूगोल भइसकेपछि हामी करेन्ट अफेयर नपढ्दै अथवा अर्को च्याप्टर चाहिँ नपढ्दै अझै अर्को च्याप्टर छ त्यो च्याप्टर नपढ्दै हामीले के गर्छौँ भने एउटा टेस्ट लिउँला है। एक दिन चाहिँ एक पिरियड हामी टेस्ट लिन्छौँ। तपाईलाई क्वेसन राख्छु, त्यसको फिडब्याक पनि हामी त्यही सेसनमै दिन्छौँ। अगाडि बढौँ है साथीहरू। हस् भन्नुभएको छ। अहिले चाहिँ अरू कुरा नसोध्नु, अहिले लास्ट टाइममा कुराकानी गरौँला। यी सब चाहिँ अहिले कुराकानी गर्दाखेरि डिस्टर्ब हुन्छ है। हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। अब चाहिँ केतु वा पुष्य ताराको बारेमा कुराकानी गर्छौँ। सफा आकाशमा उजेलो टाउको वा भएका कुचो आकारका चहकिला वस्तुहरू अर्थात् पुच्छर छोड्दै बिलाउने ताराको जस्तो देखिने। पुष्य तारा भनेको पुच्छर छोड्दै बिलाउने जस्तो तारा देखिने। अहिले हामीले कुराकानी गर्दै उल्का पिण्ड। उल्का पिण्ड भनेको वायु जुन चाहिँ वायु अथवा हावाको घर्षणबाट यिनीहरू चम्किने गर्दथे। अहिले हामी कुराकानी गर्दछौँ पुष्य तारा जुन चाहिँ सूर्यको प्रकाशका कारणले गर्दा चम्किने गर्दछ। यी चाहिँ वास्तवमा पुष्य तारा के हुन् भन्दा अहिले चाहिँ हामीले उल्का पिण्डको कुरा गर्दाखेरि उल्का पिण्ड के हुन् भनेर सोद्धाखेरि हामीले उल्का पिण्ड के हुन् भनेर हामी कुराकानी गरेका थियौँ। उल्का पिण्ड भनेको फलाम अथवा भनौँ न त्यसपछि धुलाकणहरू ढुङ्गाहरूबाट बनेको त्यस्ता कुराहरू गरेका थियौँ होइन। यो चाहिँ के रहेछ भन्दा ग्यासीय बरफका डल्लाहरू रहेछ। ग्यासीय बरफका डल्लाहरू पुष्य तारा भनेको है। अब यसको पिण्डको चारैतिर बादल जस्तो बरफ र धुलकण मिश्रित ग्यासीय वायुमण्डल हुन्छ जसलाई हामी कोमा भन्ने गर्दछौँ। यसको पिण्डको चारैतिर बादल जस्तो बरफ र धुलकणहरू मिश्रित ग्यासीय वायुमण्डल हुन्छ जसलाई हामी कोमा भन्छौँ है। कोमा भन्ने छ। अब यो ग्यासीय बरफका डल्लाहरू हुन् भन्ने कुरा बुझ्नुभयो है। अब यिनीहरू बरफ धुलकण र चट्टानबाट बनेका हुँदो रहेछन्। केबाट बनेका हुँदो रहेछन् अहिले हामीले फरक छुटाउनु होला। अहिले फेरि तपाईँले उल्का नि उही पुष्य तारा नि उही सबै कुरा एउटै होइन। मैले प्रत्येकलाई फरक फरक ढङ्गबाट भन्दै गइरहेको छु। तपाईँहरूले त्यस कारणले यसलाई फरक छुटाउनु पर्यो है। पुष्य तारा आकाशमा ठुला हुन्छन् है भने पिण्ड चाहिँ कस्तो हुन्छ नि धुलकणहरू बरफको चाहिँ एउटा बनेका हुन्छन् तर देख्दा अलि ठुलो खालका आकारका देखिन्छन्। तर पिण्ड अथवा यसको चाहिँ वेट भनौँ न मास भनौँ, वेट होइन मास चाहिँ कति हुन्छ भने मास चाहिँ यसको हलुका हुन्छ है। पुष्य ताराको आयु केही वर्षदेखि हजारौँ वर्षसम्म हुन सक्छ। केही वर्षदेखि लिएर हजारौँ वर्षसम्म यिनीहरूका आयु हुन सक्छन्। अब प्राय जसो पुष्य तारा यो कमेट्सको नाम चाहिँ जसले खोजी गर्यो त्यसैको नामबाट राख्ने चलन छ। पुष्य ताराको नाम जसले खोजी गर्यो त्यसैको नामबाट खोजकर्ताको नामबाट पुष्य ताराको नाम राख्ने गरिन्छ है। अब हेली पुष्य तारा प्रत्येक 76 वर्षमा देखिने गरिन्छ। यो पनि सोधेको थियो एकचोटि, त्यसकारण मैले कुराकानी गरिहालेँ। हेली पुष्य तारा होइन, हेली पुष्य तारा कति कति वर्षको फरकमा देखिन्छ भन्ने कुरा। हेली पुष्य तारा 76 वर्षको फरकमा देखिन्छ। प्रत्येक 76 वर्षको फरकमा हेली पुष्य तारा देखिन्छ है। हेली पुष्य ताराको नाम केबाट राखिन्छ भन्दा एडमन्ड हेली केबाट नाम राखिन्छ भन्दाखेरि खोजकर्ताको नामबाट। हेली पुष्य ताराको नाम कसको नामबाट राखिएको भन्ने कुरा आयो। यसको कसको नामबाट भन्दा एडमन्ड हेलीको नामबाट। किनकि हेली पुष्य ताराको खोजी कसले गरेको थियो? एडमन्ड हेलीले। जसले खोजी गर्यो त्यसैको नामबाट यसको पुष्य ताराको नाम राख्ने चलन छ है। के छ साथीहरू तपाईँहरूको कुरा केही छ? मैले सुनिरहेको छु तपाईँहरूलाई होइन। ठिक छ है। अगाडि बढौँ है त। म फेरि सेयर तर्फै जान्छु। ल धेरै साथी सबै साथीहरूले क्यामेरा अन गर्नु होला है। क्यामेरा अन गर्नु पनि हाम्रो नियम अनुसार क्यामेरा अन गर्नु होला।
आज त धेरै साथीहरू लगभग 30-40 जना साथीहरू पनि हुनुहुरहेछ आज, विशेष गरी मौसमको कारणले पनि हुन सक्छ। सबै साथीहरूले क्यामेरा अन गर्नु होला है। मैले हेरिरहेको छु सबैले क्यामेरा अन गर्नुपर्छ। ल ठिक छ, नियम अनुसार जाउँ है। आज जम्मा 63 जना मात्रै साथीहरू हुनुहुरहेछ। अगाडि गएँ म। अब पुष्य ताराको नामतर्फ जान्छु म है। पुष्य ताराको नाम, विभिन्न पुष्य ताराको नाम र अनि यसको खोजीकर्ताहरूको कुराकानी हामी गरौँ। हेली पुष्य तारा, एडमन्ड हेलीले जसले खोजेका थिए हेली पुष्य तारा, यो चाहिँ 76 वर्षको फरकमा देखिँदो रहेछ। अर्को पुष्य ताराको नाम हो टेम्पल टटल, यो चाहिँ 33 वर्षको फरकमा सूर्यलाई परिक्रमा गर्ने गरेको रहेछ। अर्को सबैभन्दा महत्त्वपूर्ण, मैले यी कुराहरू अरू नाम राखिनँ, सुमेकर लेवी। यो सुमेकर लेवी चाहिँ र हेली पुष्य तारा चाहिँ सोधिरहेको छ। सुमेकर लेवी भनेको सन् 1994 मा घुम्दै जाँदा बृहस्पतिको ग्रहमा ठोकिएर चकनाचुर भएको चाहिँ पुष्य ताराको नाम के हो भनेर सोध्न सक्छ। कहिले भन्दाखेरि सन् 1994 मा। कुन ग्रहसँग भन्दाखेरि बृहस्पति ग्रहसँग है। यो कुरा भइहाल्यो। सुमेकर लेवी। अब अहिले मलाई धेरै साथीहरूले सोध्नु भएको क्वेसनतर्फ जान्छु। एस्ट्रोनोमिकल युनिट भनेको के हो भनेर सोध्दै हुनुहुन्थ्यो। एस्ट्रोनोमिकल युनिट मात्रै होइन, मैले अरू पार्सेक युनिट, लाइट इयरको बारेमा पनि कुराकानी गर्छु भनेको थिएँ। अब एकैछिन कुराकानी गरौँ यतातिर। हामी कुराकानी गर्छौँ खगोलीय जुन चाहिँ वस्तुहरू छन् अथवा खगोलीय पिण्डहरू छन्, तिनीहरूको बीचमा दूरी नाप्नको लागि प्रयोग गरिने 3वटा युनिटको बारेमा कुराकानी गर्छौँ। पहिलो युनिटको कुराकानी गरौँ, लाइट इयर, प्रकाश वर्ष। भ्याकुममा प्रकाशले 1 वर्षमा पार गर्ने दूरीलाई प्रकाश वर्ष भनिन्छ है। प्रकाशले 1 वर्षमा पार गर्ने दूरीलाई के भनिदो रहेछ त? प्रकाश वर्ष भनिन्छ। प्रकाशले 1 सेकेन्डमा 3 लाख किलोमिटर डिस्टेन्स पार गर्छ र अब त्यसरी 1 सेकेन्ड पछि मिनेटमा लैजाउँ, घण्टामा लैजाउँ, दिनमा लैजाउँ हैन, त्यसपछि 365 ले गुणन गरेर वर्षमा लैजाउँ, यसरी गुणन गर्यो भने 1 प्रकाश वर्षमा करिब 95 खर्ब किलोमिटर हुन्छ। प्रकाशले 1 सेकेन्डमा 3 लाख किलोमिटर डिस्टेन्स पार गर्दो रहेछ र 1 वर्षमा 95 खर्ब किलोमिटर दूरी पार गर्दो रहेछ। र यो प्रकाश वर्ष के हो भन्दा, लाइट इयर के हो भन्दाखेरि अन्तरिक्षमा रहेका खगोलीय पिण्डहरूको जुन छ, पिण्डहरूको दूरी नाप्नलाई प्रयोग गरिने एउटा एकाइ रहेछ, युनिट रहेछ। अब एस्ट्रोनोमिकल युनिट है, मलाई साथीले सोध्नु भएको क्वेसनतर्फ जान्छु। अब एस्ट्रोनोमिकल युनिट विशेष गरी सौर्य परिवारभित्रका ग्रहहरूको दूरी चाहिँ एस्ट्रोनोमिकल युनिटमा नाप्ने गरिन्छ, अथवा यो चाहिँ खगोलीय पिण्डहरूको डिस्टेन्स चाहिँ एस्ट्रोनोमिकल युनिटमा नापिन्छ। सूर्य र पृथ्वी बीचको दूरी जुन छ त्यसलाई हामी एक एस्ट्रोनोमिकल एकाइ मान्छौँ। एक एस्ट्रोनोमिकल एकाइ भनेको पृथ्वी र सूर्य बीचको डिस्टेन्स रहेछ है। यो कति हुँदो रहेछ? 14 करोड 95 लाख किलोमिटर करिब। एक एस्ट्रोनोमिकल युनिट भन्ने बित्तिकै 14 करोड 95 लाख भन्ने सम्झिनु पर्यो। अरू अब करिब 15 करोड भन्छौँ पृथ्वी र चन्द्रमा बीचको डिस्टेन्स, त्यो कुरा नगरौँ अहिले। हामीले कुराकानी गर्दाखेरि A1 एस्ट्रोनोमिकल युनिटमा कति हुन्छ भनेर सोध्यो भने 14 करोड 95 लाख किलोमिटर हुन्छ है। अर्को युनिट छ, तपाईले लाइट इयर त सुन्नु भएको थियो, एस्ट्रोनोमिकल युनिट पनि सुन्नु भएको थियो। धेरै साथीहरूले पार्सेक युनिट चाहिँ सुनेको छैन सर भन्नुहुन्छ है। यो युनिट चाहिँ सुनेको छैन भन्नुहुन्छ। खगोलीय पिण्डहरू बीचको दूरीलाई मापन गर्नका लागि प्रयोगमा ल्याउन सकिने है प्रकाश वर्ष भन्दा केही ठुलो, अब प्रकाश वर्ष भन्दा पनि केही ठुलो जुन एकाइ छ त्यसलाई पार्सेक एकाइ भन्ने गरिन्छ। र यो 1 पार्सेक एकाइ बराबर 3.26, याद गर्नु 3 दुना 6 भनेर सम्झिनु भएको छ धेरै साथीहरूले। 1 पार्सेक युनिट इक्वल टु 3.26 लाइट इयर हुन्छ है। यो चाहिँ हामीले जान्न पर्यो। सर बुकमा त 76 वर्ष सूर्यको परिक्रमा गर्न लाग्छ लेखेको थियो, के भयो? त्यो त सूर्य देखिन्छ भनेको सूर्यको परिक्रमा गर्दै जाँदा देखिने भने हो। प्रत्येक 76 वर्षमा चाहिँ हेली पुष्य तारा देखिन्छ भन्नुको कारण त्यो है। साथीहरूले के सोधिरहनु भएको छ, म चाहिँ एक दिनमा कति पटक हुन्छ म अत्यतातिर लागेको छैन। साथीहरूले जे क्वेसन छ त्यो सम्बन्धित क्वेसन सोध्नु होला। मैले अब चाहिँ जान्छु पृथ्वीको परिचय, उत्पत्ति र गति। हामी अब
यही टपिकको 1.1.2 पृथ्वीको परिचय उत्पत्ति र गतिको बारेमा कुराकानी गर्दैछु। मैले त यहाँ त तपाईँलाई पढाउने बेलामा ग्रहहरूको बारेमा पढाउने बेलामा मैले पृथ्वीलाई स्किप गरेको थिएँ। म यो पृथ्वीको बारेमा तपाईँहरूलाई पछि जानकारी गराउँछु है, हामी पृथ्वीको बारेमा पछि पढ्छौँ है भनेको थिएँ, स्किप गरेको थिएँ। त्यो कारणले गर्दा म अगाडि बढेँ है। पृथ्वीको परिचय उत्पत्ति र गति सम्बन्धी अब हामीलाई थाहा छ जीवहरूको अस्तित्व रहेको एक मात्रै ग्रह हो अहिले हामीले थाहा भएसम्म पृथ्वी है। यो करिब 4.5 अर्ब वर्ष पहिला यसको उत्पत्ति भएको मानिन्छ। पृथ्वीको उत्पत्ति करिब 4.5 अर्ब वर्ष अगाडि भएको मानिन्छ है। पृथ्वीको परिधि चाहिँ 40,000 किलोमिटर रहेको छ। पृथ्वीको जुन परिधि छ सर्कमफ्रेन्स जुन परिधि छ हैन, जुन चाहिँ 40,000 किलोमिटर रहेको छ र पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर, 51 करोड स्क्वायर किलोमिटर पृथ्वीको कुल क्षेत्रफल रहेको छ। पृथ्वी आफ्नो अक्षमा 66.5 डिग्री 66 होल 1/2 डिग्रीमा ढल्किएको छ। पृथ्वी आफ्नो अक्षमा कति डिग्रीमा ढल्किएको छ भने 66.5 डिग्रीमा है। त्यसपछि पृथ्वीको आन्तरिक संरचना स्थलमण्डल, मध्यमण्डल र केन्द्रमण्डल गरी 3 भागमा वर्गीकरण गरिन्छ। पृथ्वीको आन्तरिक संरचनालाई स्थलमण्डल, मध्यमण्डल र केन्द्रमण्डल गरेर हामी 3 भागमा वर्गीकरण गर्छौँ है। पृथ्वीको सतहमा वायुमण्डल रहेको जुन वायुमण्डल छ, यो वायुमण्डललाई हामीले निम्नमण्डल, समतापमण्डल, मध्यमण्डल, तापीय मण्डल र बाह्य मण्डल गरेर 5 भागमा विभाजन गर्छौँ। यो चाहिँ सोध्न सक्छ है साथीहरूले, पृथ्वीमा रहेको वायुमण्डल जुन छ वायुमण्डललाई कति भागमा विभाजन गरिन्छ भन्दाखेरि 5 भागमा। निम्नमण्डल, समतापमण्डल, हामी समतापमण्डल त धेरै जानिरहेका छौँ। निम्नमण्डल भनेको पृथ्वीको सबभन्दा नजिकको तल्लो भाग भइहाल्यो होइन, जहाँ हामी बसोबास गरेका छौँ तल्लो भाग, वायुमण्डलको तल्लो भाग। समतापमण्डलको कुराकानी गर्दा ओजन लेयरको बारेमा तपाईँहरूलाई जानकारी छ, जुन चाहिँ ओजन लेयर, हामीले ओजन लेयर डिप्लेसनको बारेमा पनि अध्ययन गरेका छौँ। यसलाई प्रोटेक्टिभ अम्ब्रेलाको रूपमा चाहिँ ओजन लेयरलाई लिने हामीले गरेका छौँ होइन, त्यसको बारेमा पनि थाहा छ। मध्यमण्डल, तापीय मण्डल र बाह्य मण्डल भनेको सबैभन्दा माथिल्लो भाग बाह्य मण्डल। यसरी हामी पृथ्वीको वायुमण्डललाई 5 भागमा विभाजन गर्छौँ। अब पृथ्वीको औसत व्यासको कुराकानी गर्दा औसत है, पृथ्वीको ध्रुवीय व्यास भन्दा भूमध्य रेखीय व्यास चाहिँ 42 किलोमिटर चाहिँ ठुलो छ अथवा लामो छ के भनौँ होइन, बढी छ भनौँ न। ध्रुवीय व्यास भन्दा, अब ध्रुवको व्यास भन्दा भूमध्य रेखीय भनेको उत्तर ध्रुव र दक्षिण ध्रुव जोड्ने ध्रुवीय व्यास भन्दा ध्रुवतिर अलिकति खुम्चिएको छ, अलिकति थेप्चिएको छ भन्ने गर्छौँ, र भूमध्य रेखीय व्यास अलिकति पुगेको छ भन्ने गर्छौँ होइन। पृथ्वीको ध्रुवीय व्यास भन्दा भूमध्य रेखीय व्यास 42 किलोमिटर बढिरहेको छ है, 42 किलोमिटर बढिरहेको छ है। अगाडि जाउँ है त। पृथ्वीको उत्पत्तिको बारेमा कुराकानी गरौँ। पृथ्वीको उत्पत्तिको कुराकानी गर्दाखेरि यसको इराको बारेमा, महाकल्पको बारेमा हामीले कुराकानी गर्नुपर्छ। पृथ्वीको उत्पत्तिको बारेमा कुराकानी गरौँ एकछिन है। अब पृथ्वीको उत्पत्ति सम्बन्धमा विभिन्न कुराहरू भेटिन्छन्, तर एकमत कुनै कुराहरू पाइँदैन। पृथ्वीको कोही चाहिँ ग्यास र तरलबाट कालान्तरमा ठोसमा परिणत भएको, कोही चाहिँ अब भनौँ न सूर्यको एउटा भाग टुक्रिएर बनेको होइन, जस्ता विभिन्न कुराहरू हामीले भेट्ने गर्छौँ। अब जिन्स जेफ्रेका अनुसार प्राचीन कालमा एउटा तारा घुम्दै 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 जाँदा सूर्यको निकट पुग्यो र ताराको आकर्षणले सूर्यबाट एउटा चाहिँ भाग टुक्रिन पुग्यो र ती टुक्रेका भाग ससाना कुरामा टुक्रिँदै गएर विखण्डन हुँदै गएर ग्रह उपग्रह विभिन्न कुराहरू बने भन्ने कुरा यो चाहिँ सौर्यमण्डल सम्बन्धीको धारणा रहेको छ होइन। यी विभिन्न कुराहरू छन्। अब यो यसरी नै उत्पत्ति भयो भनेर वैज्ञानिकहरू पनि एकमत भएका छैनन्, विभिन्न चाहिँ थ्योरीहरू आइरहेका छन्। यी थ्योरीहरूको कुराकानी गरे। अब हाम्रो पृथ्वीको भौगर्भिक इतिहासलाई, हाम्रो जुन चाहिँ भौगर्भिक इतिहासलाई विभिन्न यो कालमा यो को जन्म, यो चाहिँ उत्पत्ति भयो, यो चाहिँ विलय भयो, यस्ता कुराहरू छन्। जुन चाहिँ भौगोलिक इतिहास छ त्यसको बारेमा अध्ययन गर्ने, जुन चाहिँ भनौँ अध्ययन गर्नलाई के भनिन्छ भन्दाखेरि इरा भनिन्छ। महाकल्प भन्ने गरिन्छ, नेपालीमा इरा भन्ने गरिन्छ है। इरालाई 4 भागमा विभाजन गरेर अध्ययन गरिन्छ। यो पनि एकदमै महत्त्वपूर्ण छ, यो चाहिँ सोध्न सक्छ है। धेरै साथीहरूले इरा पढ्नु पर्दैन भनेर छोडिदिइराख्नुहुन्छ, तर यो धेरै महत्त्वपूर्ण छ।
म तपाईलाई सजिलो तरिकाले सम्झाउँदै पनि जान्छु यसलाई है। अगाडि बढौँ है त। अब आद्ध महाकल्प अथवा एजोइक इराबाट सुरु गरौँ। कति साइन्स पढेका साथीहरूलाई यो नेपालीमा भन्दा अङ्ग्रेजीमा सजिलो लाग्ला हैन। एजोइक इरा पहिला सुरु पृथ्वीको उत्पत्ति हुने बेलामा जीवहरूको लागि बिस्तारै अनुकूल जीवहरू उत्पत्ति हुने विभिन्न अनुकूल वातावरण बन्दै गयो हैन। र सर्वप्रथम के भयो भन्दा एक कोषीय युनिसेलुलर अर्गानिजमको चाहिँ उत्पत्ति भयो अथवा एक कोषीय जीवको सरल जीवको उत्पत्ति भयो। एक कोषीय सरल जीवको उत्पत्ति भयो। त्यसपछि जाउँ अर्को चाहिँ पेलेजोइक इरा अथवा पुराजीव महाकल्पतर्फ जाउँ। यस समयमा सुरुमा ढाड नभएका समुद्री जीव र हरिया वनस्पतिहरूको उत्पत्ति भयो। पहिला सुरुमा आद्य महाकल्पमा युनिसेलुलर एक कोषीय जीवको उत्पत्ति भएको रहेछ। त्यसपछि पुराजीव महाकल्पमा पहिला सुरुमा ढाड नभएका सामुद्रिक जीवहरूको उत्पत्ति भएछ र हरिया वनस्पतिहरूको उत्पत्ति भएछ। त्यसपछि अन्त्यमा चाहिँ घर्षणे है रेप्टाइल्सहरू र एम्फिबियन्स पानी र जमिन दुवैमा बस्ने जीवहरूको उत्पत्ति विकास र प्रभुत्व भयो। त्यसपछि है यो चाहिँ पेलेजोइक इरामा। अब चाहिँ मेजोजोइक इरामा जाउँ हामी। अर्को इरा है मेजोजोइक इराको बारेमा कुराकानी गरौँ है। महाकल्पको टाइम अब हामीले यस्तो महाकल्पको बारेमा हामीले यति जुन मात्रै जान्दा हुन्छ, यसका भित्रका विभिन्न भागहरू चाहिँ छन्। अब म यो कुरा चाहिँ हामी बायोलोजीमा पढेका कुराहरू हामीले अहिले त्यतै नजाउँ। अहिले म तपाईँलाई के उत्पत्ति हुन्छ जुन चाहिँ इम्पोर्टेन्ट छ त्यो कुरा मात्रै यो राखेर पनि यहाँ साध्य छैन। हामी सामान्य कुराहरू मात्रै पढ्छौँ। मध्यजीव महाकल्पमा पहाड तथा पर्वत श्रृङ्खलाहरूको उत्पत्ति भएछ। स्तनधारीहरूको उत्पत्ति भएछ है। त्यसपछि ट्रासिक कालमा यो मध्यजीवको ट्रासिक कालमा के भएछ भन्दा डाइनोसरको उत्पत्ति भएछ। जुरेक्सिक कालमा डाइनोसरको एकदमै विकास भएछ र क्रेटासियस कालमा डाइनोसरको विनाश भएछ। डाइनोसरको उत्पत्ति, त्यसपछि त्यसको विकास र त्यसको विनाश नै केमा भएको रहेछ त भन्दा मध्यजीव महाकल्प। हामीले जुरेसिक पार्क भन्ने गर्छौँ नि, जुरेसिक पार्क भन्ने चाहिँ गर्ने चलन छ। डाइनोसरका हड्डीहरू त फोसिल्सहरू जम्मा गरेर बनाइएको चाहिँ पार्क जस्तो होइन। अब डाइनोसरको ट्रासिक कालमा डाइनोसरको उत्पत्ति भयो, जुरेसिक कालमा डाइनोसरको विकास भयो र क्रेटासियस कालमा डाइनोसरको विनाश भयो। अब जाउँ अहिलेको महाकल्प। आधुनिक महाकल्प जुन आधुनिक हामी जुन चाहिँ मानव जातिहरूको विकास र आधिपत्य रहेको छ, यतिखेर चाहिँ मानिसहरूको चाहिँ आधिपत्य रहिरहेको छ। आधुनिक मानव जातिको विकास र आधिपत्य रहेको जुन चाहिँ ऊ छ इरा, त्यसलाई हामी सेनोजोइक इरा अर्थात् नवजीव महाकल्प भनेर चिन्छौँ। यसरी हामीले चाहिँ महाकल्पलाई विभाजन गर्न सक्छौँ है साथीहरू। जुन चाहिँ आद्य महाकल्प, पुराजीव महाकल्प, मध्यजीव महाकल्प र नवजीव अर्थात् सुरुमा चाहिँ एक कोषीय जीवहरू, त्यसपछि पुराजीवमा ढाड नभएका हुँदै ढाड भएका जीवहरू, मध्यजीवमा डाइनोसर र नवजीवमा आधुनिक मानव जातिहरूको विकास। यसरी हामीले चाहिँ तपाईँहरूले सरस्वती जान्न सक्नुहुन्छ है। म अगाडि जान्छु अब साथीहरू। धेरै साथीहरूको यो भनौँ न यसमा चाहिँ इन्ट्रेस्ट दिनुहुन्न, यो चाहिँ नपढे हुन्छ सर भन्नुहुन्छ धेरै साथीहरूले, तर होइन, हामीले जान्नै पर्छ है। अब जाउँ हामी पृथ्वीको आन्तरिक संरचनाको बारेमा कुराकानी गर्न। पृथ्वीको आन्तरिक संरचना कस्तो रहेको छ त्यसको बारेमा कुराकानी गर्न। साथीहरू अलि एक्टिभ भएर पढ्नु होला। सिरक ओढेर सुतेर चाहिँ पढिँदैन है। मोबाइल हेरिरहनु भएको छ, सिरक ओढिरहनु भएको छ, सुतिरहनु भएको छ, निदाउनु होला एकछिन। धेरै साथीहरूलाई मैले देखिरहेको छु त्यस्तो होइन। अलि एक्टिभ भएर अलि पढ्न जोससँग लिएर पढ्नु होला। पृथ्वीको आन्तरिक संरचनाको बारेमा कुराकानी गरौँ। स्थलमण्डल जसलाई लिथोस्फियर भन्ने गरिन्छ है। पृथ्वीको आन्तरिक संरचना यो पृथ्वी हो, पृथ्वीको माथिल्लो भाग, बिचको भाग र केन्द्रको भाग भनेर हामीले चाहिँ यसलाई विभाजन गर्छौँ एउटा पृथ्वीलाई होइन। पृथ्वीको माथिल्लो भाग, पृथ्वीको बाहिरी भाग जहाँ हामी टेकिरहेका छौँ त्यो बाहिरी भागलाई स्थलमण्डल भन्ने गरिन्छ। यसमा चाहिँ सिलिका र एल्युमिनियम तत्त्वहरू पाइँदो रहेछ। सिलिका र एल्युमिनियम तत्त्वहरू पाइँदो रहेछ। यसलाई त्यही भएर सियाल भनेर सम्झिनु। सिलिका भनेको यासाई हो होइन, केमिकल फर्मुला सिलिकन यासाई है। त्यसपछि एल्युमिनियमको एल हो, यासाई एललाई सियाल भनेर सम्झिनुहोस्। के पाइँदो रहेछ सियाल है। यो समुद्र के अरे पृथ्वीको बाहिरी भागदेखि 60 किलोमिटर भित्रसम्म चाहिँ यो स्थलमण्डल चाहिँ फैलिएको छ है। घनत्व कम भएका पदार्थहरू यसमा पाइन्छ। घनत्व कम भएका पदार्थहरू स्थलमण्डलमा पाइन्छन्। यो पृथ्वीको बाहिरी भाग हो
जुन चाहिँ बाहिरी भाग लिथोस्फियर भनेको पृथ्वीको आन्तरिक संरचनाको सबैभन्दा बाहिरी भाग चाहिँ यो है। सिलिका र एल्युमिनियम, सियाल भने नि मैले, सिलिका र एल्युमिनियम चाहिँ विशेष गरी पाइने तत्त्वहरू। यसमा कुन कुन तत्त्वहरू पाइन्छ भनेर सोच्दा सिलिकन र सिलिका र एल्युमिनियम है। अब जाउँ मेन्टल मध्यमण्डलतर्फ कुराकानी गरौँ। यसमा सिलिका, म्याग्नेसियम, बेसाल्ट, ग्रेनाइट जस्ता कुराहरू पाइन्छ। अहिले हामीले पृथ्वीको बाहिरी सतहदेखि 60 किलोमिटरसम्म भित्र पुगेका थियौँ भने 60 किलोमिटरदेखि लिएर करिब यो चाहिँ एभरेजमा है 60 किलोमिटर, कोही ठाउँमा अलि धेरै पनि हुनसक्छ, 100 किलोमिटरसम्म पनि जान सक्छ, कोही ठाउँमा 60 किलोमिटर पनि हुनसक्छ। मैले यो चाहिँ जनरली कुराकानी गरेको। अब 2900 किलोमिटरसम्मको भित्री, पृथ्वीको 2900 किलोमिटरसम्मको भित्री चाहिँ संरचना जुन रहेको छ त्यसलाई हामी मेन्टल भन्छौँ है। यो मध्य भागमा रहेको, स्थलमण्डलभन्दा भित्रपट्टि मध्य भागमा रहेको है र बढी घनत्वयुक्त पदार्थहरू पाइने है। सिलिका र म्याग्नेसियम विशेष गरी सीमा भनेर सम्झिनुहोस्, या चाहिँ हामी सीमा है, सीमा भनेर सम्झिनुहोस् है। म अगाडि बढिरहेको छु, एकैछिन है साथीहरू, 1 मिनेट। हामी अगाडि बढौँ है। अब अगाडि बढ्दैछौँ साथीहरू। सबैको क्यामेरा मैले हेरिरहेको छु है, ठिक छ। क्यामेरा सबैले अनेर गर्नु होला, क्यामेरा अफ गर्न पाइँदैन है। अगाडि बढौँ है साथीहरू। म निरन्तर अगाडि बढिरहेँ त्यसैबाट। अब मध्यमण्डलपछि हामी कुराकानी गर्छौँ केन्द्रमण्डलको बारेमा कुराकानी। अब केन्द्रमण्डल सम्बन्धी कुराकानी गरौँ है त। केन्द्रमण्डल भनेको पृथ्वीको सबैभन्दा भित्रको संरचना, सबैभन्दा भित्रपट्टि रहेको भाग है केन्द्रमण्डल, जसलाई कोर भन्ने गर्छौँ, जसमा निकेल र फेरियम पाइँदो रहेछ। हेर्नुहोस् त, निकेल र फेरियम। अब यो चाहिँ भित्रको केन्द्रको भाग, बिचको भागसम्म भनौँ, रेडियस भनौँ, पृथ्वीको रेडियससम्म भन्ने कुरा बुझिहाल्नुहोस् है। अत्याधिक तापक्रमका कारणले सबै पदार्थ ठोस अवस्थामा, कुनै पनि के अरे पदार्थहरू ठोस अवस्थामा पाइँदैनन्, सबै पदार्थहरू तरल अवस्थामा पाइन्छन् है। सबैभन्दा भित्री भाग हो पृथ्वीको, सबैभन्दा भित्री भाग। र यसलाई नाइफ भनेर सम्झिनुहोस्, चक्कु भनेर सम्झिनुहोस्। यसमा पाइने मुख्य तत्त्वहरू के भन्दा निकेल र फेरियम, निकेल र फेरियम मुख्य तत्त्वहरू पाइन्छ, त्यही भएर यसलाई नाइफ भनेर तपाईँले सम्झन सक्नुहुन्छ है। अब हामी थप कुराकानी गर्छौँ, केही जानकारीहरूतर्फ जान्छ है। मैले यो पृथ्वीको उत्पत्तिकै बारेमा कुराकानी गरिरहेको छु। पृथ्वीको अनुमानित उमेर कति रहेछ? 4.5 अर्ब। सबैभन्दा पुरानो सम्वत के हो? कलिगत सम्वत, जसलाई युधिष्ठिर पनि युधिष्ठिरले राखेको भन्ने गरिन्छ होइन। युधिष्ठिरले ब्रह्माण्डको उत्पत्ति सम्बन्धमा सबैभन्दा चर्चित थ्योरी, ब्रह्माण्डको उत्पत्तिको सम्बन्धमा सबैभन्दा चर्चित थ्योरी कुन हो भन्दा द बिग ब्याङ थ्योरी है। ग्यासियस थ्योरीको बारेमा हामीले पहिला सुरुमै कुराकानी गरिसकेका छौँ। इमानुएल कान्टले चाहिँ पत्ता लागेको, प्रस्तुत गरेको थ्योरी हो द ग्यासियस थ्योरी। पृथ्वीको दैनिक गतिका कारणले दिनरात हुने गर्दछ। पृथ्वीको दैनिक गति चाहिँ पृथ्वी आफ्नो अक्ष जुन चाहिँ घुम्छ नि, त्यसको कारणले गर्दा दिन र रात निरन्तर रूपमा भइराखेको हुन्छ है। र वार्षिक गतिका कारण, पृथ्वीको वार्षिक गतिका कारणले गर्दा पृथ्वीमा ऋतु परिवर्तन हुन्छ है। ऋतु परिवर्तन हुन्छ। नेपालको सन्दर्भमा 6वटा ऋतुहरू छन् भने अङ्ग्रेजी अनुसार, हामीले अङ्ग्रेजी अनुसार हेऱ्यौँ भने 4वटा ऋतुहरूमा विभाजन गरेको भेटिन्छ अन्तर्राष्ट्रिय स्तरमा हेऱ्यौँ भने। तर नेपालमा 6वटा ऋतुमा विभाजन गरेको भेट्छौँ। यो ऋतु परिवर्तनको कारण के रहेछ भन्दा पृथ्वीको वार्षिक गति रहेछ है। पृथ्वीमा पाइने जम्मा पानीको स्रोतमध्ये 97% पानी, पृथ्वीमा पाइने जुन चाहिँ पानीको टोटल स्रोत छ, त्यो स्रोतमध्ये 97% पानी नुनिलो पानी र 3% पानी मात्रै ताजा पानी पाइँदो रहेछ। हेर्नुहोस् है, याद गर्नुहोस्। जसमा 2% चाहिँ हिउँले जमेको छ भने 1% मात्रै नदी, खोला, ताल, जमिन मुनि रहेको छ। यसो याद गर्नुहोस् त, पृथ्वीमा पाइने 100% पानीमा 97% पानी ठुला महासागर, समुद्रहरूले बनेको छ, नुनिलो पानी छ। त्यसपछि 3% पानी ताजा पानीको रूपमा रहेको छ है। अब 3% मध्ये पनि 2% हिउँमा जमेको पानी भयो, 1% मात्रै नदी, खोला, हाम्रो जमिन मुनिको पानीको स्रोत भयो है। अब पृथ्वीको तुलनामा चन्द्रमाको गुरुत्वाकर्षण बल 1/6 छ भनेर हामीले कुराकानी गरिसक्यौँ होइन। मैले 1 किलो उचाल्न सक्दिनँ, त्यहाँ 6 किलो उचाल्छ भनेर हामीले कुराकानी गरिसक्यौँ। पृथ्वीको
परिक्रमण गर्ने गति चाहिँ 1600 किलोमिटर प्रति घण्टा रहेको छ। 1600 है। पृथ्वीको औसत तापक्रम यो चाहिँ पृथ्वीको औसत तापक्रमको कुराकानी गर्दा भित्रीदेखि बाहिरीसम्मको कुरा भयो है। 240 डिग्री सेल्सियसको सेन्टिग्रेडको कुराहरू यो बाहिरको भाग होइन, पृथ्वीको औसत तापक्रमको कुराकानी गर्दाखेरि है। त्यसपछि अगाडि जाउँ। के भनिरहनु भएको छ साथीहरूले, पनि तपाईँहरूको पनि हेरिरहेको छु। 2.5% ताजा पानी। अब यो कुनै किताबले त्यसो राख्यो होला, करिब 3% भन्नु सक्दिनुहोस् है। अगाडि जाउँ। मैले यी कुराहरू अहिले गरिसकेको कुरालाई म अगाडि गरिनँ, यसको कति चाहिँ है। अब एकछिन हामी नयाँ टपिकतिर जान्छौँ, ग्रहण इक्लिप्स भन्नेतिर जान्छौँ। ग्रहण सम्बन्धी कुराकानी गर्छौँ। ग्रहण सम्बन्धी, ग्रहण किन लाग्छ, चन्द्रग्रहण भनेको के हो, सूर्यग्रहण भनेको के हो, यसको बारेमा कुराकानी गरौँ। हामी अन्तिममा पुगेका छौँ यो टपिकको है। हिजोदेखि हामी सुरुवात गरेका थियौँ, आज अन्तिममा टुटेका छौँ। हामी डिटेलमै अध्ययन गऱ्यौँ। साथीहरूलाई एकदमै डिटेलमै मैले कुराकानी गरेको छु है। ग्रहण भनेको के, एउटा आकाशीय पिण्डको छायाले अर्को आकाशीय पिण्डलाई पूर्ण वा आंशिक रूपमा छेकी अन्धकार बनाउनु। चन्द्रमा र सूर्यको कुरा गर्छ नि, एउटा चाहिँ ले अर्कालाई छेकेर त्यसको छाया चाहिँ पूर्ण रूपमा अथवा आंशिक रूपमा पर्न गई अन्धकार बन्ने है। ग्रहण चाहिँ कति प्रकारका हुन्छन् भने अब हाम्रो चाहिँ सौर्यमण्डलको कुराकानी गर्दैछौँ। ग्रहणलाई हामी 2 प्रकारमा विभाजन गर्छौँ है। इक्लिप्स शब्द कुन भाषाबाट आएको हो भन्दाखेरि ग्रीक भाषाबाट आएको। इक्लिप्स भनेको ग्रहण इङ्ग्लिसमा, यसको अर्थ के हुँदो रहेछ, फलिङ टु एपियर, नदेखिने, छाया पर्ने अथवा अन्धकार हुने है। ग्रहण चाहिँ कहिले कहिले लाग्ने गर्दछ। ग्रहण चाहिँ फिक्स छ, कि चाहिँ औँसीमा लाग्छ कि पूर्णिमामा लाग्छ। पूर्णिमामा चन्द्रग्रहण लाग्छ, औँसीमा सूर्यग्रहण लाग्छ। त्यहाँभन्दा अरू टाइममा त लाग्दैन, कि औँसीमा लाग्छ कि पूर्णिमामा लाग्छ ग्रहण। त्यहाँभन्दा अरू बेलामा कहिले पनि सूर्यग्रहण वा चन्द्रग्रहण लाग्दैन है। सूर्यग्रहण औँसीमा लाग्दछ अनि चन्द्रग्रहण चाहिँ पूर्णिमामा लाग्छ। फेरि के अरे औँसीमा चाहिँ चन्द्रग्रहण लाग्न सक्छ र औँसीमा त त्यसै नै चन्द्रमा देखिँदैन, कसरी ग्रहण लाग्नु। चन्द्रमा देखिनको लागि त पूर्णिमा हुनु पर्यो नि त, किनभने चन्द्रमाको छेकिन पर्यो केही भागहरू। सूर्यग्रहण औँसीमा लाग्दछ भने चन्द्रग्रहण कहिले लाग्दो रहेछ त, पूर्णिमामा लाग्दो रहेछ है। ग्रहणको समयमा सूर्य वा चन्द्रमाको केही भाग कालो देखिने अवस्थालाई, केही भाग मात्रै है। यहाँ चाहिँ अलिकति जान्न पर्ने कुरा, यो केही भाग होइन, पूर्ण भाग है। यहाँ चाहिँ अलिकति उ भएछ। सूर्य वा चन्द्रमाको पुरै भाग छेकियो भने खग्रास र केही भागहरू छोपियो भने खण्डग्रास। खण्डबाट छोपियो, केही भाग छोपियो भने खण्डग्रास र पुरै भाग छोपियो भने खग्रास है। सूर्य चन्द्रमा र पृथ्वी सिधा रेखामा पर्न गई चन्द्रमाको छाया पृथ्वी वा पृथ्वीको छाया चन्द्रमा पर्नुलाई ग्रहण भन्ने गरिन्छ। हेर्नुहोस् है, सूर्य चन्द्रमा र पृथ्वी एउटै सिधा रेखामा पर्न गई, कि चन्द्रमाको छाया पृथ्वीमा पर्ने अथवा पृथ्वीको छाया चन्द्रमामा पर्न गई विभिन्न हैन बेलामा, औँसी र पूर्णिमाको बेलामा यस्तो चाहिँ अन्धकार हुने, जुन चाहिँ आंशिक रूपमा अथवा पूर्ण रूपमा अन्धकार हुने जुन अवस्था छ त्यसलाई हामी ग्रहणको रूपमा लिने गर्दछौँ। अब ग्रहण लाग्नुको कारण, अहिले मैले चन्द्रग्रहण र सूर्यग्रहणको बारेमा छुट्टै हामी अध्ययन गर्छौँ है। ग्रहण लाग्नुका कारणहरू के होला त? ग्रहण लाग्नुका कारणहरूतर्फ जाउँ हामी। प्रकाश जहिले पनि सिधा रेखामा हिँड्छ, प्रकाश बाङ्गेटिङ्गे रेखामा हिँड्दैन। पहिला प्रकाश जहिले पनि स्ट्रेट रेखा हिँड्छ। अब न त चन्द्रमालाई बिचा आइदियो भने चन्द्रमालाई यता घुमेर चाहिँ यतातिर आउने भन्ने हुँदैन। प्रकाश सधैँ अलवेज के हुन्छ, स्ट्रेट पाथमा हिँड्छ, पाथमा हिँड्छ। त्यसकारणले गर्दा ग्रहण लाग्ने गर्दछ। चन्द्रमाले पृथ्वीलाई अथवा पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ। पृथ्वीलाई चन्द्रमाले परिक्रमा गर्दछ, सँगसँगै सूर्यलाई पनि परिक्रमा गर्दछ, पृथ्वीले सूर्यलाई परिक्रमा गर्दछ। यो परिक्रमा गर्दै जाँदाखेरि एउटै सिधा रेखामा पर्न जान्छन्। त्यसकारणले गर्दा यो सूर्यग्रहण के अरे ग्रहण लाग्ने गर्दछ है। सूर्य पृथ्वी र चन्द्रमा घुम्दै जाँदाखेरि एउटै लाइनमा पर्नु, एउटै सिधा रेखामा पर्न जाने अवस्थामा मात्रै ग्रहण लाग्दछ। अगाडि बढौँ। सूर्यग्रहणको बारेमा कुराकानी गरौँ एकछिन, जसलाई हामी सोलर इक्लिप्सको रूपमा कुराकानी गर्छौँ। अब सूर्यग्रहणको बारेमा कुराकानी गरौँ है त। सूर्य पृथ्वीबाट सबैभन्दा नजिकमा रहेको मध्यम स्तरको तारा हो। सूर्य पृथ्वीबाट सबभन्दा नजिकमा रहेको होइन, मध्यम स्तरको तारा हो भनेर हामी कुराकानी गरिन्छौँ। एउटा सूर्य एउटा तारा हो। सूर्य सौर्यमण्डलको प्रमुख सदस्य पनि हो र सूर्यलाई यसमा रहेका ग्रहहरू, उपग्रहहरू, फुच्चे ग्रहहरू लगायतकाले के गर्छन् त, परिक्रमा गर्दै जान्छन्, परिक्रमा गर्छन्।
पृथ्वी पनि आफ्नो कक्षामा पनि घुम्छ। पृथ्वी आफ्नो कक्षामा पश्चिमबाट पूर्वतिर घुम्छ र सूर्यलाई पनि घुम्छ, सूर्यलाई पनि परिभ्रमण गर्छ, परिक्रमा पनि गर्छ, सूर्यलाई परिभ्रमण पनि गर्ने गर्दछ है। यसै बीचमा सूर्य, चन्द्रमा र पृथ्वी, याद गर्नुहोस् है, सूर्य बीचमा चन्द्रमा र पृथ्वी एउटै सिधा रेखामा पर्न गई, सूर्य, चन्द्रमा र पृथ्वी एउटा सिधामा रेखामा पर्न गई सूर्यबाट आएको प्रकाशलाई चन्द्रमाले छेक्दिँदा, सूर्यबाट आएको प्रकाशलाई चन्द्रमाले छेक्दिँदा सूर्य चाहिँ कालो चाहिँ देखिन्छ, धब्बा देखिन्छ, अँध्यारो देखिन्छ, जसलाई हामी के भन्छौँ, सूर्यग्रहण भन्छौँ। याद गर्नुहोस् है, सूर्य, चन्द्रमा र पृथ्वी भनेपछि चन्द्रमा बीचमा, सूर्य, चन्द्रमा, पृथ्वी एउटै सिधा रेखामा पर्न जाँदाखेरि सूर्यबाट आएको प्रकाश चन्द्रमाले रोक्दी सूर्य चाहिँ अँध्यारो देखिनुलाई के भनिन्छ, सूर्यग्रहण भनिन्छ। सूर्य पूर्ण रूपमा देखिएन भने, पूर्ण रूपमा देख्न नसकिने अवस्थालाई हैन हामी खग्रास सूर्यग्रहण भन्छौँ र सूर्यको केही अलिकति भाग मात्रै देख्न नसकिने खण्डग्रास भन्छौँ है। यो चाहिँ जान्न पर्यो। आंशिक रूपमा देखिने ग्रहण खण्डग्रास सूर्यग्रहण र पूर्ण रूपमा नदेखिने ग्रहण खग्रास सूर्यग्रहण। अब हामीले यसमा जान्न पर्ने खग्रास सूर्यग्रहणको अवधि बढीमा 8 मिनेटको हुन्छ, बढीमा 8 मिनेटको हुन्छ। खण्डग्रास सूर्यग्रहण भनेको केही अलिकति भाग चाहिँ नदेखिने अवस्था चाहिँ 4 घण्टासम्म रहन सक्छ। यसको अर्थ सूर्य पुरै नदेखिने अवस्था मात्र 8 मिनेटको हुँदो रहेछ है। त्यसपछि सूर्यग्रहण अवधिमा अलिकति भाग नदेखिने खण्डग्रास चाहिँ 4 घण्टासम्म हुन सक्दो रहेछ। सूर्यग्रहण वर्षमा बढीमा 2 पटक लाग्न सक्छ। सूर्यग्रहण वर्षमा बढीमा 2 पटक लाग्न सक्छ। अब सन् 1955 मा फिलिपिन्सबाट देखिएको 7 मिनेट सन् 1955 मा फिलिपिन्सबाट देखिएको 7 मिनेट 55 सेकेन्डको खग्रास सूर्यग्रहण हालसम्मकै सबैभन्दा लामो चाहिँ सूर्यग्रहण हो। मैले करिब 8 मिनेटको कुराकानी गरेँ नि। सन् 1955 मा फिलिपिन्सबाट देखिएको 7 मिनेट 55 सेकेन्डको करिब 8 मिनेट। अब तपाईले जान्नुपर्ने कुरा के भन्दा खग्रास जम्मा 8 मिनेट, करिब 8 मिनेट भनेको अहिलेसम्मको सन्दा 8 मिनेट पनि पुगेको रहन्छ, जम्मा 7 मिनेट 55 सेकेन्ड। र अब खण्डग्रास त बढीमा 4 घण्टा लाग्न सक्ने भइहाल्यो है। साथीहरुको पनि लिएको छु। चन्द्रग्रहणको कुराकानी गरेकै छैन साथीहरु, चन्द्रग्रहण कसरी लाग्छ नि भन्नु भएको छ। चन्द्रग्रहण कहाँ पुगेको छ हामी नातिनु न। तपाईले एउटा पढ्दै हुनुहुन्छ, अर्को क्वेशन सोध्नुहुन्छ है। कुनै एक स्थानमा खग्रास सूर्यग्रहण 360 वर्ष वर्षपछि मात्र लाग्न सक्दछ। एक ठाउँमा जस्तो पृथ्वीको नेपालमा चाहिँ एकचोटी लागेको खग्रास सूर्यग्रहण 360 वर्ष पछि मात्रै लाग्न सक्दछ। वैज्ञानिकहरूको अनुसार सूर्यग्रहण एक पटकमा 269 किलोमिटर फराकिलो क्षेत्रबाट हेर्न सकिन्छ। सूर्यग्रहण हेर्न सकिने कुराहरु है। अगाडि बढौं साथीहरु। अब सूर्यग्रहणको बारेमा थप जानकारीहरु मैले कुराकानी गरिन, चन्द्रग्रहणतिर अहिले मैले कुराकानी गरिसकेको छु। साथीहरु सबैले क्यामेरा अन गर्नु भएको छ है, ठीक छ। म अगाडि बढे। आज चाहिँ अलि थोरै हामी 100 जना पनि भएनौं है, अलि थोरै साथीहरु भयौं। ठिकै छ। मैले तपाईहरुलाई यसको बारेमा युट्युबमा पनि राखिदिन्छु। मैले फेसबुक लाइभ पनि तपाईहरुलाई हेर्न सजिलो होस् भनेर गरिरहेको छु है। अरु साथीहरुलाई पनि अब हाम्रो यहाँको सहभागी जुन चाहिँ प्रदेश नम्बर 2 भन्दा बाँकीका साथीहरुलाई पनि युट्युबमा राखेपछि उहाँले पनि हेर्न सक्नुहुन्छ है। अब जाउँ चन्द्रग्रहणको बारेमा। लुनार एक्लिप्स हिजोदेखि हामी पढ्न सुरु गरेको, अब अन्तिममा पुगेका छौं। साथीहरु नआत्तिनु होला है। अब चन्द्रमा पृथ्वीको एउटा उपग्रह हो, हामीलाई थाहा छ नि। अब एउटा मात्रै उपग्रह चाहिँ हो चन्द्रमा। चन्द्रमाले सूर्यलाई पनि परिक्रमा गर्छ, पृथ्वीलाई पनि परिक्रमा गर्छ। उपग्रहले सूर्य र सम्बन्धित उसको जुन ग्रह हो त्यसलाई पनि परिक्रमा गर्ने गर्दछ। पृथ्वीबाट हेर्दा चाहिँ हामीले करिब किनभने सूर्य एकदमै टाढा छ, चन्द्रमा नजिक छ, त्यसकारणले आकारको हिसाबले हेर्ने भने चन्द्रमा र सूर्य एउटै जस्तो देखिन्छ, एउटै आकार जस्तो देखिन्छ है। यहाँ हेरौँ न, तपाईले रातिमा देख्ने चन्द्रमा र सूर्यको आकार चाहिँ एउटै हुन्छ, एउटै आकारको देखिन सकिन्छ। चन्द्रमाले पृथ्वीको परिभ्रमण गर्छ, सूर्य
परिभ्रमण गर्ने बेलामा सूर्य पृथ्वी र चन्द्रमा, है हामी सूर्य चन्द्रमा र पृथ्वी भनेका थियौँ। सूर्य बीचमा पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा पर्न गई, एउटै सिधा लाइनमा पर्न गई सूर्यबाट आएको प्रकाश पृथ्वीले छेक्दा, सूर्यबाट आएको प्रकाश पृथ्वीले छेक्दा चाहिँ चन्द्रमामा कालो धब्बा देखिन्छ, जसलाई चन्द्रग्रहण भनिन्छ, है। यस अवस्थामा एकैछिन है साथीहरु, 1 मिनेटमा रेस्ट गर। एक मिनेट वेट गर्नु होला है। अगाडि बढौँ है साथीहरु, म अगाडि बढेँ, एकैछिन डिस्टर्ब भयो है। के अरे मैले अहिले कुराकानी के गर्दै थिएँ भने जुन चाहिँ चन्द्रग्रहणको कुराकानी गर्दै थिएँ। चन्द्रग्रहणमा पृथ्वी बीचमा आउँछ र सूर्यग्रहणमा याद गर्नुस् है, चन्द्रग्रहण र सूर्यग्रहणमा चन्द्रमा बीचमा आउँदो रहेछ अनि चन्द्रग्रहणमा पृथ्वी बीचमा आउँदो रहेछ, जसले गर्दा सूर्य पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा पर्न गई सूर्यबाट आएको प्रकाश पृथ्वीले छेक्दा चन्द्रमामा कालो देखिन्छ, जसलाई चन्द्रग्रहण भन्ने गरिन्छ है। पृथ्वीमा मानिसहरूले चन्द्रमाको आंशिक वा पूर्ण रूपमा देख्न सक्दैन पृथ्वीबाट, त्यसैले हामी अब आंशिक रूपमा देखिएन भने खण्डग्रास र पूर्ण रूपमा देखिएन भने खग्रास। यसमा जानुस् है, आंशिक रूपमा देखिने ग्रहणलाई खण्डग्रास चन्द्रग्रहण भन्ने गरिन्छ। आंशिक रूपमा देखिने जुन चाहिँ ग्रहण छ त्यसलाई खण्डग्रास चन्द्रग्रहण भन्ने गरिन्छ भने पूर्ण रूपमा नदेखिने है, पूर्ण रूपमा भन्नाले चन्द्रमा पूर्ण रूपमा देखिने भन्नाले पूर्ण रूपमा नदेखिने भन्न खोजेको चन्द्रग्रहणलाई खग्रास भन्ने गरिन्छ। चन्द्रग्रहण पनि वर्षमा बढीमा 2 पटक लाग्न सक्छ। चन्द्रग्रहणको अवधि बढीमा 4 घण्टाको हुने गर्दछ। यो मात्रै भने मैले भने 8 मिनेट र 4 घण्टा, त्यही नै हो यसलाई पनि है। चन्द्रग्रहण लाग्दा पहिला पूर्वतिर लाग्दछ, पूर्वी भाग लाग्दछ। तपाईले यो कुरा चाहिँ याद गर्नुपर्छ है, मैले भन्न बिर्सेछु। अब चन्द्रग्रहण लाग्दाखेरि चन्द्रमाको पहिला पूर्वी भाग लाग्दछ, सूर्यग्रहण लाग्दाखेरि सूर्यको पहिला पश्चिमको भाग लाग्दछ। यसलाई पनि हामीले जान्नु पर्यो है। अगाडि बढौँ, बुझिरहनु भएको छ है। अब मैले यो टपिक भ्याएको छु, तपाईहरुको केही जिज्ञासा छ भने राख्नु होला। मैले महत्त्वपूर्ण प्रश्न उत्तरहरू तपाईलाई यो चाहिँ हामीले एक्जाममा पनि हामी लिन्छौँ, तपाईहरुलाई एक्जाममा यी कुराहरू पनि आउँछन्, तपाईलाई हामीले पठाउँछौँ। र तपाईलाई कुनै जिज्ञासा छ भने यो ब्रह्माण्ड सम्बन्धी कुनै जिज्ञासा छ भने अहिले राख्न सक्नुहुन्छ है। मैले हिजोदेखि सुरुवात गरेँ र आजसम्म यो टपिक भ्याएको छु, ठ्याक्कै टपिक भ्याइएको छ। केही छ जिज्ञासा साथीहरु? ल च्याटमै राख्न सक्नुहुन्छ। सर भन्नुभएको छ, हेलो भनिरहनु भएको छ, भन्नु न के छ। तपाईहरुको कुरा सुनिरहेको छु, ल भन्नुहोस्। केही क्वेसन छ राख्न सक्नुहुन्छ है। म तपाईहरुलाई आफैले अनम्युट गरेर बोल्न सक्ने बनाइदिएको छु है। अहिले तपाईले क्वेसन राख्न सक्नुहुन्छ, 1 बाइ 1 राख्नु होला। हेलो सुनिरहेको छु, भन्नु हेलो भनिरहनु पर्दैन। सर त्यो ग्रहण लाग्दा त्यो ग्रहण सकिएपछि मान्छेहरू यता तराईतिर किन त्यो नुहाएर चामल छोएर अनि के गर्छ? त्यो चाहिँ हामीले त्यो कुराकानी नगरौँ है। त्यो भनेको अब आफ्ना परम्परा हुन्, त्यसको कुनै चाहिँ अब मैले त्यसको कुरा चाहिँ यहाँ जोड्न मिलेन है। आफ्ना परम्परा अनुसार गर्ने कुरा। सर ग्रहण लाग्नुको कारणहरू अर्कै छ अनि यता त सबले गर्छ हाम्रोतिर। त्यो ग्रहण लाग्ने त्यो अन्धविश्वासको कुराहरू छुट्टै छन्। हामी साइन्सका कुराहरू गर्दैछौँ। साइन्सले भनेको ग्रहणको कुराहरू गर्नु है, त्यो कुरा छोडिदिनु सर। सर त्यसमा केही लजिक रिजन छैन है?
त्यो कुरा अहिले चाहिँ पृथ्वीबाट देखिने सबभन्दा चम्किलो तारा कुन हो? हजुर त्यो डग स्टार भन्ने छ है, त्यो डग स्टार भनेको पृथ्वीबाट देखिने सबभन्दा चम्किलो कुरा गर्नु। त्यो मैले हिजो कुराकानी गरेको थिएँ, तपाईँले चाहिँ बिर्सिनु भएछ। डग स्टार यस यस के क्वेशन छ? यम ग्रहलाई के भनिन्छ सर? केलाई? यम ग्रहलाई के रस हो? डग स्टारलाई भन्नुभएको प्लुटो हो। प्लुटो हो यम ग्रह। भन्नुभएको हजुर अङ्ग्रेजीमा के चाहिँ 9 वटा ग्रह चाहिँ भन्नाले हैन, यम ग्रहलाई फुच्चे ग्रहमा यम ग्रह जुन छ नि प्लुटो भन्ने गरिन्छ। प्लुटो हजुर प्लुटो भन्ने गरिन्छ। प्लुटो प्लुटो सर भन्नुहोस् त। सर आर्थिकको नोटै आउँदैन मेरोमा। त्यो नोटको बारेमा तपाईहरु सबैलाई गएको छ। नोटको बारेमा मलाई कुरो नगर्नु होला, सरसँग कुराकानी गर्नु होला है। सर अनि सूर्य ग्रह औँसीको दिन मात्रै किन लाग्छ सर? अब पूर्णिमाको दिन सुन्नु न, पूर्णिमाको दिन चन्द्रग्रहण लाग्छ। पूर्णिमाको दिन त के अरे औँसीको दिन चाहिँ चन्द्रग्रहण लाग्न सक्ला र? यसो विचार, औँसीको दिन त चन्द्रमा आफै देखिदैन नि। औँसी भनेको सर? औँसी भनेको चाहिँ अब तपाईले के भन्नुहुन्छ, पुरै अन्धकार भएको औँसी। औँसी र पूर्णिमा पनि बुझ्नुहुन्न। पूर्णिमा भनेको त अब उज्यालो रात भन्छ नि, चन्द्रमा पुरै फुल मुन भन्ने गर्छ है। हेलो सर, सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो? के भन्नुभयो? बढी उपग्रह हुने ग्रह धेरै जना बोलिरहनु भयो, त्यही भएर एकजना बोल्नु न। नितु सर, सबैभन्दा बढी उपग्रह कुन ग्रहमा छ? मैले अहिले भर्खरै भनिसकेँ। पहिला चाहिँ हामी बृहस्पतिमा थियो। मैले संख्या तपाईलाई दिइसकेको छु। पहिला बृहस्पतिमा थियो, अहिले शनिमा छ। बोल्नु न, बोल्नु हल्ला मात्रै नगरौँ है। खगरास ग्रह र खण्डग्रास ग्रह अलिक प्रब्लम छ, यसलाई सल्भ गर्नु न। अलि बुझिएन, अलि कम सम्झियो। खगरास ग्रह र खण्डग्रास ग्रह होइन, त्यो खगरास र खण्डग्रासको कुराकानी गर्नु। खगरासको र खण्डग्रासको कुराकानी गर्दाखेरि याद गर्नुहोस् है। खगरास भनेको पूर्ण रूपमा ढाक्ने ग्रहण, पूर्ण रूपमा चाहिँ ढाक्ने ग्रहण होइन। खण्डग्रास भनेको आंशिक रूपमा। अब जस्तो सूर्यलाई पूर्ण रूपमा देखिएन भने खगरास हुनेको, सूर्यलाई आंशिक रूपमा देखिएन अथवा सूर्य र चन्द्रमालाई आंशिक रूपमा अथवा अलिकति भाग देखिएन भने त्यो खण्डग्रास हो। हजुर के भन्नुभयो? 1 by 1 बोल्नुहोस् न। म तपाईलाई म्युट गरिदिएँ है। अब म बिदा माग्छु। अब तपाईहरु अब यहाँ यसो गर्नुहोस्, क्वेसनहरु राख्नु होला भोलि च्याटमा। तपाईलाई म भोलि च्याटको टाइम दिन्छु। अनि सर 4 बजे क्लास हुन्छ यही? बेलुका 4 बजे क्लास हुन्छ। यो सकियो। अब बेलुका 4 अनि बजे सर यो सुबहको हो? नेपालको भूगोल 4 बजे चाहिँ नेपालको भूगोल सुरु हुन्छ। एक्सक्युज मी सर, एक दिनमा 2 पल्ट क्लास हुँदो रहेछ? बिहान बेलुका भइरहेको, हिजोदेखि भएको छ। मैले बिहान बेलुका पढाइरहेको छु। अनि सर यो अस्तिको 3 4 दिन चाहिँ मैले बिहान मात्रै पढाएको थिएँ। अहिले चाहिँ बिहान बेलुका दुवै टाइम पढाएको छु। अहिलेलाई भने बिदा मागे है म। दुईटै हो। यो खैरदारको अहिले चलिरहेछ कि सुबहको सर? दुवैको चलिरहेको छ। यो खरदार सुब्बा दुवैको लागि हो अहिले। दुबैको लागि हजुर दुबई सेम छ है। खैरदारमा बढी छ, सुबहमा बढी छ कोर्स, एउटा दुईवटा च्याप्टर। साथीहरु तपाईले जुन च्याप्टर पढिरहनु भएको छ, यो खरदारको लागि पनि त्यही हो, सुब्बाको लागि पनि त्यही हो। खरदारको लागि छुट्टै टपिक पढाइ हुन्छ, सुब्बाको लागि छुट्टै टपिक पढाइ हुन्छ, टपिक फरक भएको बेलामा है। अब त्यो फरक भएको बेलामा चाहिँ फरक भइहाल्छ है। आजको लागि अब हामीले सकेका छौं। तपाईहरुको केही जिज्ञासा छ भने राख्नु होला हैन। अब मैले तपाईहरुलाई आज ब्राह्मण्ड पनि डिटेलमा सकेको छु है। तपाईहरुलाई ब्राह्मण्डको सम्बन्धी जुन छ नि, तपाईहरुलाई मैले डिटेलमै कुराकानी गरेर त्यसको पुरै पार्ट चाहिँ तपाईहरुलाई सकेको छु। अब क्वेशनहरु र पीडीएफ नोट चाहिँ म तपाईहरुलाई हाम्रो सुमित सरलाई पठाइदिहाल्छु। समित सरलाई त्यहाँ मार्फत तपाईले पाउनुहुन्छ। अरु केही जिज्ञासा छ भने भन्नु होला, नत्र हामी अब आजलाई क्लास सकिएको छौं। अमन सर आइपुग्नु भएको छ। अमन सरलाई केही छ, अमन सरको एकछिन, अमन सर चाहिँ भर्खरै आउनु भएको जस्तो लाग्छ। अमन सर ठीक छ, नभए मैले क्लास सकेँ है आजलाई। एकछिन म एकै मिनेट है। सबैले क्यामेरा अन पनि गर्नु होला। म यो तपाईहरुको हाजिरी लिन्छु आजको। अब हामी अन्तिममा हाजिरी लिन्छौं अनि
सबैले क्यामेरा अन गर्नु होला त्यसपछि हामी ल के छ तपाईहरुको जिज्ञासा के छ जिज्ञासा छैन है ठीक छ तपाईहरुलाई मैले आजसम्म पढाएको टपिकमा नेपालको इतिहास पढाएर सके एकदमै डिटेलमा त्यसपछि नेपालको ब्राह्मण्ड सके त्यसपछि नेपालको आर्थिक अवस्था यो तीनवटा टपिकहरु तपाईलाई मैले डिटेलमा एकदमै सबै आउन सक्ने सम्भावित क्वेशनहरु सहित तपाईहरुलाई पढाएको छु आजलाई म बिदा मागे है त बेलुका 4 बजे भेटौँला